नमस्कार। स्वदेश विदेश जहाँबाट भने पनि यति बेला मलाई हेरिरहनु भएका आदरणीय साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी, समस्त आदरणीय साथीहरू, दर्शकहरू सबैलाई मेरो एकमुष्ट नमस्कार नमन। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? लकडाउनको बेला छ, कोरोनाको प्रकोप, कोरोनाको कहरले धेरै मान्छेहरू अहिले प्रताडित छन्। आकाश पनि गडाङगुडुङ गरिरहेको छ, धरती पनि निन्याउरो मुख लगाएर मानव झरीको प्रतीक्षा गरिरहे जस्तो लाग्छ। यस्तो बेलामा लाइभमा आउँ र आफ्ना कुराहरू केही राखौँ, जल्दो बल्दो विषयमा केही कुराहरू राखौँ भनेर म तपाईहरुसँग यो संलाप गर्न, त्यसो त यो एककोरो संवाद पनि हो लाइभ भनेको, त्यो चाँजो पाँजो मिलाएर आएको छु। त्यसो त अलिकति अब 1 घण्टा पछि लाइभ गर्दा अझ प्रभावकारी हुन्थ्यो, तर यहाँ लाइटको समस्या छ, बत्तीको समस्या छ, धेरै कुराको अनुकूलता मिल्दैन। साथीहरू, तपाईहरु जो मसँग अहिले प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ, लाइभमा जोडिनु भएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको सफलता होस्, तपाईहरुको उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गरिरहनु भएको छ, प्रगति गर्नुहोस्। सफलताको सिडी चढ्दै, लक्ष्यको हिमाल चढ्दै आफ्नो एउटा उद्देश्यमा तपाईहरु अन्ततः सफल हुनुहोस्, म यही कामना गर्न चाहन्छु। साथीहरू, विषय धेरै छरपष्ट छन्, धेरै विषयहरू आइरहेका छन्। राष्ट्रिय राजनीतिमा विभिन्न तरङ्गहरू देखा परेका छन्। सामाजिक जीवनमा 101 घटनाहरू अचानक आइरहेका छन्। त्यसको विषयमा आफ्नो राय राख्नु, विचार व्यक्त गर्नु यो हाम्रो दायित्व पनि हो। अब अहिले जस्तो एउटा घटना सतहमा आएको छ, आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने ज्ञानेन्द्र साईजी उर्फ ज्ञानबहादुर साईजी र सागर खड्काजीको बीचमा गाड कोराकर भुँडी फोराफोरको स्थिति पैदा भएको छ। यस विषयमा कौवाला बेलपाको हर्षण विस्पत अथवा फड्के किनाराको मौन साक्षी जस्तो भएर टुलु हेरिरहँ भनेर बस्न सकिएन। केही बोलौँ, केही विचार र भावनाहरू अभिव्यक्त गरौँ भनेर यो लाइभको सदुपयोग गर्न म यहाँ आएको छु। तपाईहरु जो यो लाइभमा जोडिनु भएको छ, तपाईहरुले आफ्नो विचार, आफ्नो भावनालाई मनमा राख्नु भएको छ र तपाईहरुसँग मैले एक ढंगको एककोरो संवाद पनि गरिरहेको छु। मैले मेरो भाषा अलिकति अनौठो लाग्ला, संवाद दोहोरो हुन्छ, तर यो एकलाप जस्तो एक्लै आफ्ना कुराहरू राख्ने एउटा प्रवचन टाइपको कुरा पनि हुँदो रहेछ यो उसमा लाइभमा। त्यसैले मलाई विश्वप्रसिद्ध एकजना सञ्चारकर्मी, बीबीसी को लागि ख्यातिप्राप्त पत्रकारको परिचय बनाउनु भएका मार्क टेलीको एउटा भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ, विश्वसनीयता र सूचनाको विश्वसनीय स्रोतको आधार सबैभन्दा ठूलो कुरा हो। म मिडिया कर्मी त होइन, तर आजकल यो इन्टरनेटले गर्दा यो फेसबुक, ट्विटर, सामाजिक सञ्जालको कारण हरेक मान्छेहरू अर्ध पत्रकार भइसकेका छन्। यस्तो बेलामा पत्रकार खोजी हिँड्नु पर्ने, गुहार्नु पर्ने, हार गुहार लगाउनु पर्ने, कुनै मिडिया आइदिन्छ कि भनेर प्रतीक्षा गर्नुपर्ने त्यो बेलाको पनि अहिले अन्त्य भएको छ। अब म दायाँ बायाँ नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले एउटा हटकेक जस्तो विषय बनेर यत्र तत्र सर्वत्र सामाजिक सञ्जाल तताइरहेको मैले अघि जुन विषय उल्लेख गरेँ, शीर्षकमा पनि त्यही विषय छ। खास गरी अब आफूलाई सामाजिक अभियन्ता भनेर जताततै प्रचारित भएको हेर्न रुचाउने ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीको विषय अहिले चोक चौतारो, बाटो घाटो जताततै यही विषयले चर्चा पाइरहेको छ। र उहाँले अस्ति एकजना उहाँकै पूर्व सहकर्मी, उहाँ फेरि अर्को अभियानमा जोडिनु भएको छ, सागर खड्काजी, उहाँसँग ज्ञानेन्द्र साईजीको चर्काचर्की, बाजाबाज, भनाभन भएको जुन अडियो लिक भएको छ, त्यो बाहिर आएको छ, त्यो के हो त? वास्तवमा भन्ने हो भने त्यसले के सन्देश दिएको छ, त्यसको उद्देश्य के हो? सागरजी र ज्ञानेन्द्रजीको उद्देश्य के हो? उहाँहरू कसरी छुट्टिनु हो, कसरी अगाडि बढिरहनु भएको छ, उहाँहरूको मिसन के हो, उहाँहरूको भिजन छ कि छैन, उहाँहरू लोकतान्त्रिक गणतन्त्रमा बसेर यही सिस्टम विरुद्ध किन खेलोमेलो गरिरहनु भएको छ भन्ने विषयमा पनि म केही कुरा प्रकाश पार्न चाहन्छु। साथीहरू,
अब यो संवादको एउटा सशक्त माध्यम बनिसकेको छ यो फेसबुक। त्यसकारण यही माध्यमद्वारा आफ्ना कुराहरू राख्न पाउँदा मैले खुसी पनि महसुस गरेको छु। अब हेर्नुहोस्, यो भैँसीले पाडी पाओस् वा पाडा पाओस्, भतुवाला बिगौती छेलो खेलो भने जस्तो सूचनाहरू मार्केटमा जताततै छन्। ढडियामा माछा पनि पर्छ, कहिलेकाहीँ चेपागाडा पनि पर्ला। त्यसकारण सूचनाको पछाडि पागल प्रेमी भएर हाप र झाप गर्दै दौडिने कुरा पनि भएन। सूचना पनि छानबिन गर्नुपर्छ, सत्य तथ्य के हो त्यसलाई पहिल्याउनु पर्छ। भ्रमित सूचनाको आधारमा कच्चा ज्ञानको पण्डित भइयो भने त्यसले आफैलाई धोका दिएको ठहर्नेछ। अब म विषयवस्तुलाई अलिकति गहिरो रूपमा राख्न चाहन्छु। अहिले ज्ञानेन्द्र साईजीले बडो रौद्र मुद्रामा दारा किटेर दुर्वासा जस्तो भएर अस्ति फोन गर्नुभएछ। खास गरी एकजना पत्रकार मित्रले सागर खड्काजीसँग इन्टरभ्यू लिनुभयो। त्यो इन्टरभ्यूको शीर्षक अलिकति उत्तेजित थियो। त्यसपछि उहाँलाई साह्रै रिस उठेछ क्यारे, अनि उहाँले फोन गरेर आधी घण्टा जति झपार्नु भएको छ। हो, त्यो फोन रेकर्ड भयो ठ्याक्कै। फोन रेकर्ड पछि अब त्यही त हो, अब मिडियालाई त टिआरपी चाहिन्छ। टिआरपीको लागि त, भ्युजको लागि सुनलाई लसुन, लसुनलाई सुन जस्तै सेल गर्न सक्ने खुबीको पत्रकार मित्रहरूलाई वास्तवमै हामीले अब धन्यवाद दिनुपर्ने हो कि अथवा आश्चर्यचकित हुनुपर्ने हो उहाँहरूप्रति थाहा छैन। तर त्यस ढङ्गले उहाँहरूले पेश गर्नुहुन्छ, सनसनीखेज विषय बनाएर प्याकेजिङ ब्रान्डिङ गरेर उहाँहरू समाचारलाई सम्प्रेषण गर्नुहुन्छ। अब त्यस क्रममा त्यो अडियो लिक भयो। लिक भइसकेपछि ज्ञानेन्द्रजीको पनि ब्लड प्रेसर वात्तै बढेछ। सागरजीले पनि त्यसको विषयमा स्पष्टीकरण दिँदै हिँड्नु भएको छ। मैले त्यहाँ के देखेँ भने, म एकदम निष्पक्ष तटस्थ भावमा भन्न चाहन्छु। न मेरो अब ज्ञानेन्द्रजी आमापट्टिको न सागरजी मामापट्टिको, मेरो दुवैसँग गोरु बेचेको साइनो पनि छैन। तर पनि दुवैसँग मैले अझ ज्ञानेन्द्रजीसँग बसेर 2-4 कप चिया खाएको होला, सागरजीसँग झ्यालक झुलुक भेटघाट हो, यसो टेलिफोनमा कुराकानी कहिलेकाहीँ हुन्छ। त्यो आधारमा म कसैप्रति आग्रह पूर्वाग्रह राख्न चाहन्न। तर मैले तुलनात्मक हिसाबले केलाउँदाखेरि त्यहाँ सागरजी भन्दा ज्ञानेन्द्रजीको गल्ती मैले देखेको छु। त्यो अभिव्यक्तिमा उहाँले जसरी एकदमै कठोर ढङ्गले, अमानवीय तरिकाले मानवताका सबै लक्ष्मण रेखाहरू, सभ्यताका सबै नर्म्स एन्ड भ्यालुजहरू उल्लङ्घन गरेर जसरी आफूलाई एक्सप्रेस गर्नुभएको छ, जसरी अभिव्यक्ति राख्नुभएको छ, त्यसले मानव सभ्यता 21औं शताब्दीलाई साँच्चै एउटा लज्जित बनाएको छ भन्दा अतिशयोक्ति नहोला। अब त्यसो त यी दुई भाइ पहिला एउटै अभियानमा हुनुहुन्थ्यो। हल जोडी बाँधे जस्तो केही महिना अगाडि उहाँहरू माननीय पर्यटन मन्त्री योगेश भट्टराईलाई खुइलाउन भुत्लाउनको निम्ति कुनै कसर बाँकी नराख्ने जोधा हुनुहुन्छ। उहाँहरूले हिलो छापाछाप गर्नै भएको, त्यतिखेर रामधुलाई भन्दै उहाँहरू कुर्लिनु भएको प्लेनमा त्यस ढङ्गले वितण्डा गरेकै हो। म सागरजीलाई पनि भन्न चाहन्छु, ज्ञानेन्द्रजीले त त्यसको महसुस गर्नु नहोला। सागरजी, तपाईँ अलिकति बौद्धिक हुनुहुन्छ भने तपाईँसँग मेरो विचारमा 180 डिग्रीको कोणको फरक छ। तपाईँ र मेरो विचार भिन्न छ। तर तपाईँले जुन ढङ्गको ज्ञानेन्द्रजीसँग मिलेर तपाईँले जुन ढङ्गको असभ्य व्यवहार, अशिष्ट व्यवहार, एउटा मन्त्री भनेको त कुनै पार्टीको पेवा मात्रै हुँदैन नि बाबा, देशको राज्यको प्रपर्टी हो। तपाईँहरूले जसरी शालीन ढङ्गले चुप लाएर बस्नुभएको मन्त्रीजी योगेश भट्टराईजीलाई मैले उहाँ मेरो पार्टीको नेता हुनुहुन्छ, भविष्य बोकेको, एउटा सम्भावना बोकेको स्टार हुनुहुन्छ भनेर यसरी भनेको होइन। उहाँलाई मैले विरोधावली गाउनु पनि छैन। तर तपाईँहरूले जुन हरकत गर्नुभएको छ त्यसप्रति तपाईँ आत्मालोचित हुनैपर्छ। मल्टी पार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्रमा पटक्कै नसुहाउने कुरा हो त्यो। अब बाँकी म कुरा गर्न चाहन्छु। अब हेर्नुहोस्, योगेशजीलाई खोइलाई भुत्लाई गरिसकेपछि उहाँहरूको जोडी एकताका चर्चामा रह्यो। किनभने यहाँ रूपचन्द विष्टले भन्नुहुन्थ्यो क्या, यहाँ सत्य कुरा कोही सुन्नै चाहँदैन, असत्य एकैछिनमा फैलिन्छ, एकैछिनमा स्याल हुइया यसरी मच्चिन्छ। गोइबाल्सका खलातीहरूले केही छुस्स असत्य कुरा गर्यो भने 3 त्रिलोक 14 भुवनमा त्यो डढेलो लागे जस्तो यत्र तत्र सर्वत्र निभाइ साध्य हुँदैन। कुनै सत्यको दमकल खटाउनुस्, निभाउनै सकिँदैन, त्यसरी डढेलो लाग्दो रहेछ असत्यको। कसैले भनेको सुनेको थिएँ मैले उहिले, यदि तपाईँले सत्यको मुख थुन्नुहुन्छ भने असत्यको थुतुनु खुब खोल्छ। भयो यस्तै। या असत्य झुटको खेती खुब मौलायो। युरिया हालेका छन्, अराजकताको युरियाले झुटको खेती यति मौलायो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
आजकल सत्य के हो असत्य के हो भन्नै सकिँदैन। छुट्याउनको लागि विवेक चाहिन्छ। एउटा अन्तर्दृष्टि खोलेको मान्छेले छुट्याउन सक्छ। मैले भनिहालेँ, लसुनलाई लेपन गरेर पहेँलो लगाएर जलप लगाएर सुन हो भनेर बेच्न सकिने समय आइसकेछ। अनि सुनलाई अलिकति त्यसको नाप नक्सा बिगारेर यो सुन त होइन नि, यो त लसुन हो भनेर बेच्ने धूर्त चतुर नटवरलालहरू, त्यस्ता ठगहरूको पनि यहाँ कुनै कमी छैन। त्यसकारणले गर्दाखेरि वी हेभ टु बी भेरी केयरफुल। हामी धेरै सावधान हुनु जरुरी छ। फुकी फुकी पाइला चाल्नुपर्छ। अब सागरजीको र ज्ञानेन्द्रजीको सम्बन्ध कहाँबाट टुक्रिन्छ भने जब नेपालको लागि नेपाली भन्ने उहाँहरूको एउटा अभियान, त्यो राजावादी अभियानमा दरार आउँछ। दरार आइसकेपछि सागरजी आफ्नो बाटो लाग्नुहुन्छ। सुरेन्द्र भण्डारीजीहरूसँग जुगलबन्दी गर्दै सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता ब्रान्डेड राजावादीहरूसँग हातमा हात काँधमा काँध मिलाएर उहाँ आफ्नो कुम्लो कुटुरो बोकेर ठिमीतिर लाग्नुहुन्छ। यता ज्ञानेन्द्रजी व्यक्तिवादी चिन्तनले कुट ओतप्रोत भएको, शिरदेखि पाउसम्म उहाँ एकदमै महत्त्वकांक्षी भएर केही चमत्कार, केही खालको वितण्डा गर्ने सोच बोकेको हुनाले उहाँ आफ्नै बाटो तताउनुहुन्छ। त्यो उहाँहरूको बाटो छुट्टा छुट्टै भइसकेपछि एकताका टग अफ वार पनि चल्छ। दुईटाको बिचमा भना बैरी चल्छ उहाँहरूको बिचमा। ज्ञानेन्द्रजीले त्यो मोर्चामा सबैलाई पछाडि छाड्नुभयो। किनभने मलाई लाग्छ आज नेपालको सन्दर्भमा हेर्ने भने नेपालमा उहाँलाई गाली गलौजमा जित्न सक्ने मान्छे कोही पनि छैन। सायद गिनिज बुक अफ द वर्ल्ड रेकर्ड कायम हुन्थ्यो भने नेपालमा सबैभन्दा भद्दा गाली दिन सक्नेमा उहाँको नाम 1 नम्बर आउँथ्यो होला। तर ज्ञानेन्द्रजीको एउटा अद्भुत विशेषता रहेछ। उहाँ यति सफल तरिकाले, चतुर तरिकाले उहाँले झुटलाई पनि सत्य बनाएर पेश गर्न सक्नुहुन्छ कि धेरै मान्छे चकित हुन्छन्, ताजुब हुन्छन्। उहाँ यति चलाक हुनुहुन्छ, यति ट्याक्टिकल हुनुहुन्छ, यति अवसर छोप्न सिपालु हुनुहुन्छ, यसरी इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ, मान्छेलाई यसरी घुमाइदिनुहुन्छ कि त्यो मान्छेले धेरै समयपछि मात्रै आफू थाङ्नामा सुतेको महसुस गर्छ। धेरै मानिसहरू उहाँसँग जोडिए। उहाँको अभियानमा जोडिनेहरूले मसँग भन्नुभएको छ, यहाँ नाम नलिउँ, सँगै हिँड्यो, 2-4 दिनपछि उहाँको प्रवृत्ति थाहा भइसकेपछि ती मान्छे फेरि कहिल्यै जोडिँदैनन्। उहाँलाई आफू ज्ञानेन्द्र भन्दा दायाँ बायाँ अरूको मतलबै छैन रे। त्यस्तो खालको व्यक्ति। आफैलाई सर्वै सर्वा देवादिदेव महादेव सम्झने, आफूलाई खुब ठुलो सम्झने, अरू सबै नीच निकृष्ट लसुन पुड्के हुन्, म धर्रा पुगिसकेँ, धर्राबाट हेर्दा सबै होचा बामपुड्का छन् भन्ने मान्यता सायद उहाँले राख्नुहुँदो। ज्ञानेन्द्रजीको केही राम्रा विशेषताहरू पनि रहेछन्। जस्तो उहाँ अति डाइनामिक हुनुहुन्छ, अत्यन्तै तेज तरार ढङ्गले उहाँको अभिव्यक्ति कला, उहाँको गलासँग त हाम्रा थुप्रै असहमतिहरू छन्। उहाँको शब्द चयन, उहाँको प्रस्तुति, उहाँको जुन खालको एक्सप्रेसन छ त्यसमा ठुलो असहमति राख्न सकिन्छ। तर उहाँको जुन ढङ्गको एउटा डाइनामिक व्यक्तित्व छ, जसरी उहाँले काम गरिरहनु भएको छ, जसरी आदि तुफान सरह आफ्नो काममा दत्तचित्त हुनुहुन्छ, दुनियाँ जेसुकै होस्, जसले जेसुकै भन्नुहोस् त्यसको पर्वाह नगरिकन काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, शैलीमा उहाँ हिँडिरहनु हुँदो रहेछ। यो एउटा चाहिँ मैले उहाँको विशेष खुबी देखेँ। डाइनामिक व्यक्तित्व हुनुहुन्छ र निराश पनि त्यति भएको देख्दिनँ। तर उहाँका अरू विशेषताहरू हेर्ने हो भने वैचारिक हिसाबले उहाँलाई पिद बिनाको लोटा पनि भन्न सकिन्छ। गरी राजतन्त्रको कुरा गर्नुहुन्छ, पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गर्नुहुन्छ, नेपाल पृथ्वीनारायण शाहको वंशहरूले नै शासन गर्नुपर्छ, यहाँ अरूको केही काम छैन भन्नुहुन्छ। घरि यो राजतन्त्र भनेको इतिहासको सिनो हो, सडे गलेको लास हो, सतीदेवी लास भइसक्यो, यसको कुनै पनि औचित्य छैन, लोकतान्त्रिक गणतन्त्र मात्रै एकमात्र सत्य हो, आकाशमा चन्द्र सूर्य घाम जुन रहेछ गणतन्त्र रहनुपर्छ भन्नुहुन्छ। घरि के भन्नुहुन्छ, सैद्धान्तिक वैचारिक फिलोसफिकल हिसाबले उहाँको कुनै अडान देखिँदैन। अब बाँकी रह्यो अरू कुरामा, जस्तो अभिव्यक्ति कला। अभिव्यक्ति कलाको विषयमा मैले धेरै भनिरहनु नपर्ला। कतिले मेरो पनि तित्राको मुखै बैरी भन्नुहान्, उहाँलाई पनि त्यसो भन्नुहान्। म पनि एकदम सुमधुर, एकदमै श्रुति माधुर्य बाणीको धनी मान्छे होइन। मबाट पनि कमी कमजोरी हुन्छ। तर मैले मेरो उहाँसँग तुलना गर्नुहोस् भनेर यहाँहरूलाई त्यो खालको जिम्मेवारी दिएको होइन। तर तपाईँहरूले महसुस गरिरहनु भएको छ फेरि म उहाँसँग कम्पेयर हुन पनि चाहन्न। उहाँ छुट्टै फिल्डको मान्छे, म छुट्टै फिल्डको मान्छे। अनि अर्को कुरा मैले उहाँको के देखेँ भने अनौठो स्वभाव, उहाँमा एउटा प्रवृत्ति रहेछ। ज्ञानेन्द्र साईजी व्यक्ति मात्रै होइन, प्रवृत्ति पनि हो। जनयुद्धमा एउटा आलोक प्रवृत्ति भन्ने थियो, ज्ञान प्रसाद गौतम आलोक
सँग जोडिएको एउटा प्रवृत्ति, त्यसको विषयमा म पछि इन्टरप्रिटेसन गरौँला, उहाँको विषयमा म पछि भनौँला। एकदमै गतिशील, डाइनामिक, एकदम खरो, एकदम आग्नेय, एकदम आक्रोशित, एकदम एग्रेसिभ टाइपको व्यक्तित्व के, एसर्टिभ व्यक्तित्व र निराश नहुने र हरेक हारलाई जित सम्झने, हरेक किसिमको विकृति विसङ्गति पतनलाई पनि आफ्नो श्रेष्ठता सम्झिने, आफू बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन राख्ने, त्यही निश्चय जसले 10 स्पेक जराथ्रुस जस्तो किताब लेखेका थिए र निश्चयवादी चिन्तनमै टेकेर एडोल्फ हिटलर जस्तो एउटा तानाशाहको पनि जर्मनमा उदय भएको थियो। जातिवादी नस्लवादी सोच राख्ने एडोल्फ हिटलर जसले यहुदीहरूलाई बाँच्ने अधिकार छैन भनेर ग्यास चेम्बरमा झाकेर 10औं लाख यहुदीहरूको कत्लेयाम गरेको थियो। त्यो इतिहास मैले तपाईँलाई सम्झाइरहनु पर्दैन। हिटलरपन्थी सोच बोकेका मान्छेहरू अहिले पनि यत्रतत्र सर्वत्र तपाईँले वर्षायामको जुका जस्तो देखिरहनु भएको छ। अब म अर्को कुरा भन्न चाहन्छु। ज्ञानेन्द्रजी, सागरजी, उहाँहरूको जुगलबन्दी जोडी एकताका एकदम सोलेको जय बिरु जस्तै जमेको देखिन्थ्यो। पछि नजाने किन हो, के कारण हो, उहाँहरूमा क्लास आयो, छुट्टी भिन्दी हुनुभयो, छुट्टा छुट्टै चुलो चम्को खडा गर्नुभयो, बाक्लो दाल खाने रहर पलायो होला, त्यो छुट्टै कुरा हो। अब उहाँहरूको मिसन एउटै हो कि होइन भन्ने कुरामा पनि डाउट छ। कमसेकम त्यो नेपालको लागि नेपाली भन्ने अभियान जो उहाँहरूले सञ्चालन गर्नुभएको छ, त्यसमा एउटा मिसन स्पष्ट के देखिन्छ भने त्यसप्रति हाम्रो घनघोर असहमति छ। त्योसँग हाम्रो वैचारिक काट्टो छिनो छ, वैचारिक घम्साघम्सी हुन्छ। सैद्धान्तिक रूपमा हामी नदीका दुई किनार हौँ, त्यो छुट्टै कुरा हो। उहाँहरू ब्रान्डेड राजावादीको रूपमा आफूलाई चिनाइरहनु भएको छ। यता ज्ञानेन्द्रजीको स्पष्ट छैन। उहाँ जता काफल पाएको त्यतै चरी नाचु टाइपको अवसरवादी नीति अप्नाएर हिँडिरहनु भएको छ कि अथवा ओल्ला घरको नरे घरि पल्ला घरमा सरे जस्तो गरिरहनु भएको छ कि अथवा यसो पनि तपाईँले भन्न सक्नुहुन्छ, अब ताकपरे तिवारी नत्र गोतामे शैली अप्नाइ त रहनु भएको छैन भनेर पनि शङ्का गर्न सकिन्छ। यद्यपि त्यसलाई सच्याउँछु, काहीँ भुल भयो भने आत्मालोचना पनि तुरुन्तै गर्छु, त्यसलाई सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्छु। म त्यो र साथीहरू लाइभको बीचबीचमा कहिलेकाहीँ यो डिस्टर्ब अब्स्ट्राकल पनि हुन्छ, यसलाई तपाईँहरूले स्वाभाविक रूपमा लिनुहोला। र ज्ञानेन्द्रजी भनेको अब उहाँको वास्तवमै उद्देश्य के हो? उहाँ चरम महत्त्वकांक्षी हुनुहुन्छ। कता कता उहाँको अभिव्यक्तिहरू हेर्दा, उहाँको शैलीहरू हेर्दा उहाँलाई राजनीतिप्रति उत्पात शौक छ र उहाँ तरक्की गर्न चाहनुहुन्छ, प्रगति गर्न चाहनुहुन्छ। व्यक्तिगत जीवनमा पनि महाधनाढ्य बनेर, धनकुबेर बनेर सत्तामा रसगस गर्न चाहनुहुन्छ कि भन्ने उहाँको प्रवृत्तिले देखाउँछ। र उहाँ निषेधकारी अभिव्यक्ति पनि दिनुहुन्छ। र उहाँको त्यो विचित्रको एउटा व्यक्तित्व, एउटा अनौठो व्यक्तित्व, मैले उहाँलाई चाहिँ यो आहा क्यूको साँचो कुरा भन्ने कथा तपाईँहरूले पनि पढ्नु भएको होला। विश्वप्रसिद्ध साहित्यकार रुसुनले लेख्नु भएको छ आहा क्यूको सत्य अथवा साँचो कथा। त्यसमा एउटा आहा क्यू भन्ने बडो ज्याद्रो, अचम्मको, अद्भुत, एक हिसाबले विलक्षण, दब्बु खालको पात्र छ क्या। त्यो अनौठो यस मानेमा छ कि ऊ वास्तवमा एउटा सामान्य कुलमा जन्मिन्छ, त्यसको उसलाई घनघोर हिंताबोध हुन्छ। तर उसले आफूलाई हान वंशको उत्कृष्ट राजखलक चाओ कुलमा जन्मिएको, चाओ कुलको एउटा अवैध सन्तान सम्झिएर त्यस रूपमा समाजमा प्रस्तुत गर्छ र आफ्नो सुप्रिमेसी, आफ्नो श्रेष्ठता दाबी गर्छ। अरूलाई हेप्छ, अरूलाई मान्छे गन्दैन, अरूलाई रौँ बराबर गन्दैन, पेलपाल झेलझेल ठेलठेलको नीति लिन्छ, हेप्छ, अरूको मान मर्दन गर्छ, अपमान गर्छ, आफूलाई सर्वश्रेष्ठ सम्झिन्छ, आफैलाई केन्द्र बनाएर सबैले घुम्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो ज्याद्रो पात्र आखिर इतिहासमा एक दिन यस्तो दुखान्त नियति भोग्छ कि क्रस फायरमा कतै अज्ञात गल्लीमा मारिन्छ र एउटा कुकुर जस्तो मृत्यु बनेर इतिहासमा चित्रित हुन्छ। त्यस्तो माइलस्टोन कथा छ। कहिलेकाहीँ यस्तो लाग्छ मलाई, त्यो आहा क्यूको जस्तो नियति ज्ञानेन्द्रजीको नहोस्। म कामना गर्छु आध्यात्मिक मान्छेले धूप हालुन्, 33 कोटी देवता भाकुन्। म त भौतिकवादी मान्छे हुँ। म कामना गर्छु ज्ञानेन्द्रजीको व्यक्तिगत रूपमा म सफलता, उन्नति, प्रगतिको कामना गर्ने मान्छे। उहाँसँग मेरो वैचारिक र राजनीतिक भिन्नता मात्रै हो। उहाँको जुन खालको अहिले प्रवृत्ति छ त्यो सच्चिएर अगाडि बढ्नुपर्छ भन्ने मैले सच्चा दिलदेखि, सच्चा हृदयदेखि कामना गर्छु। तर उहाँको सफलता, लटालट प्रगति, भव्य उन्नतिको मै कामना गर्दा गर्दै मैले कहिलेकाहीँ यसो हेर्छु, के देख्छु भने कतै लुसुनले वर्षौँ अगाडि यही ज्ञानेन्द्रजीकै लागि यो कथा त लेख्नु भएको छैन भन्ने पनि लाग्छ। फ्योदर दस्तोवस्कीको एउटा स्वीकारोक्ति छ, क्राइम एन्ड पनिसमेन्ट। ब्रदर कार्मारोज लेख्ने विश्वप्रसिद्ध लेखक फ्योदर दस्तोवस्की भन्छन्, कतिपय शोषितहरूमा एउटा दमित इच्छा हुन्छ शोषक हुने।
शासितहरूमा जसरी शासक हुने इच्छा हुन्छ त्यसै गरी शोषित कतिपय शोषितहरूमा भविष्यको शोषक बन्ने प्रबल कामना हुन्छ, वासना हुन्छ भन्ने कुरा उहाँले लेख्नु भएको छ। त्यति मात्रै होइन, नोबल पुरस्कारलाई एक बोरा आलुभित्रको एउटा कुहिएको आलु जसले सबै आलुहरू कुहाउन सक्छ भन्ने सम्भावनाका साथ अस्वीकार गर्नुभएको थियो। विश्वप्रसिद्ध फ्रान्सेली अस्तित्ववादी दार्शनिक ज्याँ पाल सार्त्र, अल्बियर कामुसँग मिलेर उहाँले धेरै महान कामहरू गर्नुभएको छ। उहाँको अर्को भनाइ म तपाईँलाई सुनाउन चाहन्छु। कतिपय भ्रष्टाचार विरोधीहरू भ्रष्टाचार विरुद्ध अत्याचार विरुद्ध लड्दा लड्दै आफैमा स्वयं भ्रष्टाचारी र अत्याचारी भएर निस्किन्छन्। कति मजाको भनाइ छ। हामीले पनि यो महसुस गरेका छौँ। कतिपय भ्रष्टाचार विरोधीहरू अत्याचार विरोधीहरू अत्याचार र भ्रष्टाचार विरुद्ध लड्दा लड्दै आफै अत्याचारी र भ्रष्टाचारी भएर निस्किन्छन्। योभन्दा सठिक विश्लेषण के हुन सक्छ? एउटा कुण्ठित मान्छे, एउटा दब्बु मान्छे, एउटा दूध कटुवा चिन्तनको मान्छे, एउटा ज्याद्रो मान्छे, एउटा गैँडाको छाला जस्तो संवेदना भएको मान्छे, एउटा व्यक्तिवादी मान्छे, एउटा जातिवादको कालकुट विष दिमागभरि भरिएको मान्छे, शिरदेखि पैतालासम्म कुटकुट महत्त्वकांक्षाले भरिएको मान्छे वास्तवमा त्यस्तो हुन सक्छ। त्यो खतरनाक सङ्केत हो। हामीले चिन्नुपर्छ। हाम्रै वरिपरि हिटलरहरूको उदय त हुन खोजिरहेको छैन। हाम्रै वरिपरि मुसोलिनीको फाँसीवाद त मौलाइरहेको छैन। यहाँ प्रजातान्त्रिक स्वतन्त्रता विरुद्ध धारे हात हामीले लगाइरहँदा भोलि एउटा कालो सभ्यता सुरु गर्न चाहने मान्छेहरूलाई त मद्दत गरिरहेका छैनौँ। इदी अमिनको पनि कुनै समय प्रजातान्त्रिक छवि थियो होला, पछि नरभक्षी भएर निस्कियो। यो कुरा तपाईँलाई थाहा छ। एडल्फ हिटलर पनि संसदबाट जन्मिएको थियो, यो कुरामा डाउट छैन। अब हेर्नुहोस्, अब म ज्ञानेन्द्रजीको हिजोको त्यो टेलिफोन संवादमा केन्द्रित हुन चाहन्छु। मलाई त अचम्म लाग्यो। सभ्य समाजले त्यो सुन्नै सक्दैन, कान थुन्नुपर्छ। एकदम अपाच्य छ, अरुचिकर छ, एकदमै ज्याद्रो तरिकाको संवाद छ। मैले सम्बन्धित च्यानलको साथीहरूसँग बुझ्दाखेरि जसले त्यो भिडियो अपलोड गर्नु हो, उहाँको दाबी अनुसार त्यहाँ त अझ कति एडिट गरेर उहाँको इज्जत बचाइदिनको लागि, सभ्य समाजले सुन्नै नसक्ने, युट्युबले स्वीकार गर्नै नसक्ने मामुवाला शब्द थियो अरे। हुन त त्यो भिडियोमा पनि सुनिन्छ, सागरजीलाई त खाते, साले, नालीको किरा, गधा, कुकुर के भन्न बाँकी राख्नु भएको छैन। शब्दकोशका सबै असभ्य अश्लील छाडा शब्दहरू, चुनी चुनी कठोर शब्दहरू छानी छानी उहाँले सागरजीमाथि तीर चलाउनु भएको छ। बिचरा सागरजी अलिकति पढलेखेको हुनुहुँदो रहेछ, इन्टलेक्चुअल हुनुहुँदो रहेछ, राजावादी भए पनि उहाँ सोबर हुनुहुँदो रहेछ, जेन्टल हुनुहुँदो रहेछ, हेरेको हेरै हुनुभएछ, सुनेको सुनै हुनुभएछ, स्तब्ध हुनुभयो। किनभने हरामको अगाडि रामको पनि केही लाग्दैन। त्यसकारणले गर्दाखेरि अब सभ्य मानिसहरूले ती कुराहरू सुनेर टुलटुल हेरेर पचाइदिनु पर्ने भएछ। आलोचनालाई आलोचना सरह पचाउने क्षमता पनि राख्नु पर्दो रहेछ। साथीहरू, अब त्यहाँ हेर्नुहोस्, अभिव्यक्ति शैलीको मात्रै मैले कुरा गरिनँ, कन्टेन्टको पनि कुरा गर्नुहोस्। त्यो संवाद करिब 27, 28, 30 मिनटको संवाद छ। त्यसमा अब काटछाँट पनि गरिएको रहेछ। ज्ञानेन्द्रजीले बडो चलाखीपूर्वक एउटा अहिले त्यो संवादको विषयमा, टेलिफोन संवादको विषयमा दुईवटा कुरा राखिरहनु भएको छ। एउटा, सागरजीले जातिवादी विद्वेष घृणा फैलाउनु हो, म माथि एउटा जातिवादी हिलो छ्याप्नुभयो भनेर चलाखी गर्नुभएको छ। जबकि हाम्रो समाजमा एउटा चलन छ, जो चोर उसैको ठुलो स्वर। जसले आफूलाई होइन अरूलाई चोर देखाएर लान्छित गर्छ, त्यो मान्छे नि त्यसको बारेमा अन्तरङ्ग बहिरङ्ग परीक्षण गर्दा त्यो नै चोर हुन सक्छ भनेर समाजले भन्ने गर्छ। चोरले आफ्नै खुट्टा झिके जस्तै गर्छ, कहिलेकाहीँ खुट्टा काट भन्दाखेरि आफ्नै खुट्टा झिके जस्तै हुन पनि सक्छ यो घटना। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँले के भन्नुभएको छ भने चलाखीपूर्वक रवि लामिछानेको त एउटा फेस भ्यालु अहिले समाजमा स्थापित छ। भलै उहाँको विषयमा पनि समीक्षा होला, उहाँ पनि देवादिदेव महादेव नहुनु होला, उहाँको विषयमा पनि समीक्षा होला, त्यो बेग्लै पाटो हो। तर रवि लामिछानेसँग आफूलाई जोडेर रवि लामिछाने र तेरो हैसियत के छ, तिमीहरूको औकात के छ भनेर सागरजीले मेरो झाँको झार भन्नुभएको छ। जबकि मैले बुझ्दाखेरि त्यस्तो केही पनि भएको छैन। उहाँले त्यो शब्द पनि प्रयोग गर्नुभएको छैन। त्यो अडियो फेरि दोहोऱ्याएर तपाईँहरू सुन्न सक्नुहुन्छ। त्यसलाई एडिट गरिएको भन्ने कुरा पनि झुटो हो, त्यस्तो बोलिएकै छैन। त्यो एडिट नगरिएको फुल भिडियो म तपाईँलाई सुनाउन सक्छु भनेर ती युट्युबरले मलाई भनेका छन्। यद्यपि यो कुरालाई आधार मान्ने हो भने रविजीसँग आफूलाई जोडेर संयुक्त मोर्चा खडा गरेर सागरजीलाई कमजोर बनाउने र इमोसनल ब्ल्याकमेलिङ गर्ने र संवेदना भड्काउने, जनताको भावनाको दोहन गर्ने त्यहाँ भरपूर कोसिस भएको छ। ज्ञानेन्द्रजी ज्यादै बाठो हुनुहुन्छ, ज्यादै कागको फुल चोर्ने कोइली भन्दा पनि बाठो हुनुहुन्छ।
अनि अर्को कुरो, त्यहाँ एउटा शब्दमा उहाँहरूको ठुलो भनाबैरी चलेको छ। अब उहाँले खुल्लायाम भन्नुभएको छ, छाती ठोकेर भन्नुभएको छ, ए तिमीहरूको हैसियत के छ, तिमीहरू को हौ, तिमीहरूको औकात के छ, आफ्नो औकातमा बस। सागर मात्रै होइन, इकार उकार लगाएर सागरै पनि भन्नुभएको छ, सागरे तँलाई ठेगान लगाइदिन्छु कुकुर भन्नुभएको छ। ल हेर्नुहोस्, अब शब्द पनि सुनि नसक्नु छ। म ठकुरी हुँ, ठकुरीसँग पंगा अर्थात् बदला लिने यो हुनै सक्दैन। मसँग त नाथेले बदला लिने, तँलाई सिद्ध्याइदिन्छु भन्ने खालको एकदम रौद्र जङ्गे हुङ्कार पनि त्यहाँ पोखिएको छ। मेरो आलोचना गर्नै पाइँदैन भन्ने टाइपको फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा टेकेर एडल्फ हिटलरको जन्म भएको थियो 10 स्पेक जराथुस व्यक्ति। म तपाईँलाई भन्न चाहन्छु, हिटलरवादी हुङ्कार प्रकट गर्ने त्यो हलाहल विष ओकल्ने मान्छेको अहिले पनि कमी छैन। गल्ली गल्ली समाजमा त्यस्ता मान्छे हुन सक्छन्, यत्रतत्र सर्वत्र त्यस्ता मान्छेको प्रेत आत्मा मडारिरहेको तपाईँ देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, उहाँले त्यहाँ भनेको कुरा अचम्म दाबी, उहाँको अनौठो दाबी छ। हामी त दरबारका आफन्त हौँ, तिमीहरूले पुज्ने, तिमीहरूले देवादिदेव महादेव, ठ्याक्कै भाषा यही नभए पनि आशय यही छ। तिमीहरूले भगवान जस्तो मान्ने, तिमीहरूले पुज्ने राजा त मेरो आफन्त हुन्, दरबारीहरू मेरो आफन्त हुन्। तेरो औकात के छ, तेरो हैसियत के छ, सागर चुप लागेर बस, सम्हालिएर बस भनेर उहाँले बडो हुङ्कार धाक धम्की पेश गर्नुभएको छ। अब ताज्जुब लाग्दो विषय यही छ। र उहाँले तिमीहरूको के योगदान छ, योगदान छ त केवल राजा महाराजाहरूको छ, ठकुरीहरूको छ, तिमीहरूको केही पनि योगदान छैन। तिमीहरू प्रजा हौ, तिमीहरू रैती हौ, तिमीहरू आफ्नो थान्कोमा बस भन्नुभएको छ। धन्न खड्काजी अब क्षेत्री कुलमा जन्मिनु भयो, उहाँले पनि कस्तो दाबी गर्नु भएन, म पनि काजी हुँ, खड्का हुँ, कुनै समय मेरा पनि पुर्खाहरू पूर्वजहरू राजा थिए भनेर कसो उहाँले प्रतिवाद गर्नु भएन क्या। अब उहाँमा अलिकति शिष्टता भलाद्मीपन देखिन्छ। अनि ज्ञानेन्द्रजीको चर्को हुङ्कार सुनिसकेपछि मलाई दुईटा कुराको अनुभूति भयो। एउटा, यो देशमा ठकुरीहरू बाहेक अरूको अस्तित्व साधारण हो, अरू निमुखा हुन्, अरू होचा अर्गेला हुन्, अरू रैती हुन्, अरू निमुखा हुन्। शासक जाति भनेको केवल ठकुरी हुनुपर्छ भनेर एकल जातीय वर्चस्ववादी, अहङ्कारवादी, नस्लवादी, कुटकुट जातीय चिन्तनले भरिएको एउटा अनौठो दाबी पनि उहाँले पेश गर्नुभएको छ। आफूलाई ठकुरी भन्नेहरू खुदैले पनि यो दाबी प्रस्तुत गर्न सकेका छैनन्, तर उहाँले त्यो हुङ्कार पेश गर्नु। यसको मतलब ठकुरीहरू बाहेक अरू बाँच्न लायक छैनन्, यो देश उनीहरूको होइन। इतिहासका महान निर्माता जनताको त्यहाँ ठुलो अपमान गरिएको छ। इतिहासको रचना कसले गर्छन्, देशको निर्माण कसले गर्छ, जनताले गर्छन्। यो स्वयं सिद्ध तथ्य हो, राजनीति शास्त्र र इतिहासले प्रमाणित गरेको कुरा। राजा महाराजा भनेका त त्यसको कुनै समय कुनै कालखण्डमा नेतृत्व गर्नको निम्ति आएका वर्ग तबका हुन्। उनीहरू एरिस्टोक्र्याट हुन्, समयक्रममा जनतासँग लय मिलाउन सकेनन्, हातमा हात काँधमा काँध मिलाएर हिँड्न सकेनन्, समयको स्पन्दन पछ्याएनन्, समयभन्दा अगाडि बढ्न खोजे, तानाशाही तन्त्र लागू गर्न खोजे, निरङ्कुश तन्त्रको दुन्दुबी बच्चाएको हुनाले जनताले अब जनताकै घर झुपडीमा जन्मिएको छोराछोरीलाई हामी राष्ट्रपतिको रूपमा चुन्छौँ भनेर लोकतान्त्रिक गणतन्त्रको लागि रगत आँसु पसिनाको दान गरे, लगानी गरे। विन्स्टन चर्चिलको भाषा सापटी गरेर भन्नुपर्दा रगत आँसु पसिना, ब्लड स्वेट एन्ड टियरको लगानी गरेर अहिले यो लोकतान्त्रिक गणतन्त्र आएको। यो सानो दुःखले आर्जिएको गणतन्त्र होइन, यसको लागि हजारौं हजार मानिसहरूले आफ्नो ज्यानको आहुति लगाएका छन्, ज्यानको बाजी लगाएका छन्। आज मर्दको कमाईमा नामर्दको रजाई, अनि स्यालको बाघको छालामा स्यालको रजाई, यो हुनै सक्दैन ज्ञानेन्द्रजी। हुन त तपाईको अब उमेरको दाबी पनि अनौठो छ, तपाईलाई केही पनि नभनौँ। जो मानिसहरू 62-63 को आन्दोलनमा सायद कोक्रामा हुर्किरहेका थिए, जो मान्छेहरूले 62-63 को आन्दोलनमा अथवा सरापिरहेका थिए, त्योभन्दा अगाडि जन्मिएकाहरू जसले 62-63 को आन्दोलनलाई समाप्त पार्नको लागि अनेक खेलोफड्को गरेका थिए। हो, हामीले लडेर ल्याएको यो प्रजातान्त्रिक लोकतान्त्रिक स्वतन्त्रता जसलाई हामी समाजवादमा फेर्न चाहन्छौँ, यसलाई समाप्त पार्न उनीहरू वास्तवमा यो सिस्टमका बाप बैरीहरूसँग गला मिलाइरहेका छन्। आज तपाईहरुले जुन सामाजिक सञ्जालको प्रयोग गरेर आफूलाई भाइरल बनाइरहनु भएको छ, जताततै चिनिनु भएको छ, कमाउनु भएको छ, महलमा बस्नु भएको छ, गाडी जोड्नु भएको छ, यावत खालका सुविधाहरूको इन्जोय गर्नु भएको छ, तानाशाही तन्त्रमा यो किमार्थ सम्भव हुँदैन थियो। मैले धन सम्पत्ति त कमाउन सक्नुहुन्थ्यो होला, यो प्रजातान्त्रिक स्वतन्त्रता, यो चर्चित हुने, यो जनता नै एउटा
प्रजातन्त्रमा मालिक हुने अधिकार सायद प्राप्त हुँदैन थियो। आज आदिवासी जनजाति, दलित समुदाय, मुस्लिम, महिला, सीमान्तीकृत, इभन तपाईँ राउटे जातिको हुनुहुन्छ भने हिंसाबोध नगर्नुहोस्। तपाईँहरूलाई पनि राज्यको मूल प्रवाहमा ल्याउनको लागि यो लोकतान्त्रिक गणतन्त्रको ठूलो योगदान छ। त्यसकारण यसलाई सत्तो सराप नगर्नुहोस् र इतिहासका महान निर्माता जनता हुन् भन्ने कुरा सोच्नुहोस्। जनताकै बीचबाट काखपल्टामा हुर्किएको सेना, प्रहरी, प्रशासन अनि त्यसपछि हुन सक्छ इतिहासको कुनै कालखण्डमा राजतन्त्रले पनि सकारात्मक भूमिका खेल्यो र पृथ्वीनारायण शाहको पनि कन्ट्रिब्युसनलाई हामी अस्वीकार गर्दैनौँ। तर आज आएर स्वतन्त्र चिन्तन राखेर उन्मुक्त दिमागका साथ सोचेर भन्नुपर्छ वास्तवमै नेपालको निर्माण महान नेपाली जनताले गरेका हुन्। त्यसको नेतृत्वकर्ताको रूपमा फ्रन्टमा को आयो त्यो बेग्लै कुरा हो, त्यसको बेग्लै बहस होला। अब अलिकति म विशेष विषयमा जान चाहन्छु। अब हेर्नुहोस्, जसरी एडल्फ हिटलरले यहुदीहरूलाई यिनीहरू निकृष्ट जाति हुन् भनेर ग्यास चेम्बरमा धकेलेको थियो नि, हो भोलि अर्को हिटलरको उदय भएर नेपालमा सारा ठकुरी बाहेक सारालाई बुलडोजर चलाउने त्यो तानाशाही तन्त्रको उदय नहोस् भनेर आजैदेखि हामी होसियार हुनुपर्छ, सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। त्यसकारण अहिले प्राप्त भएको उपलब्धिलाई जोगाएर योभन्दा भव्यतम उपलब्धि सफलता हासिल गर्न नेतृत्वमा भएको कमी कमजोरीलाई सच्याएर अब पिना कोलमा तेल आएन भने कोल फेर्ने होइन क्या, पिना फेर्नु पर्यो र नयाँ तेल उत्पादन गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि यही सिस्टमलाई हामीले उन्नत समुन्नत बनाएर जनताको पक्षमा भव्य काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। साथीहरू, तपाईँ जोडिनु भएको छ, हेरिरहनु भएको छ र म तपाईँलाई भन्न चाहन्छु ज्ञानेन्द्रजीको त्यो अभिव्यक्ति आपत्तिजनक, खारेज लायक छ, अत्यन्तै म त्यसलाई एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। उहाँले के बोलेको थियो, कस्तो खालको अभिव्यक्ति दिनुभयो, कस्तो कालकुट विष उकल्नु भएको छ, एकल जातिवादी चिन्तन। अनि अनौठो कुरा त के छ भने उहाँको करेसा जोडिएको, उहाँकै अब दौतरीहरू, लङ्गोटिया साथी, उहाँका इष्टमित्र आफन्तले बताइरहेका छन् उहाँलाई राउटे कुलमा जन्मिएकोले बहुत ठुलो हिंसाबोध छ। मलाई ज्ञानेन्द्रजी रोयल फ्यामिलीमा जन्मिएको भन्दा ठुलो कुरा के हुन सक्छ भने उहाँ राउटे कुलमा जन्मिएको भए त्यो मेरो लागि उहाँ अझ ठुलो आदरको पात्र हुनुहुन्छ। तर यथार्थको स्वीकृति गर्नु पर्यो नि साथी। तपाईँ यदि राउटे कुलमा जन्मिनु भएको छ भने तपाईँ छाती ठोकेर गर्वका साथ भन्नुहोस्, म एउटा लोपोन्मुख सीमान्तीकृत जातिमा जन्मिएर पनि यति धेरै तरक्की, उन्नति, प्रगति गरेको छु, चिनिएको छु। को छ मेरो कुलमा जन्मिएर यति ठुलो मान्छे भएको, मैले त्यो स्थान प्राप्त गरेको छु भनेर उहाँले भन्नु पर्थ्यो, गर्व गर्नु पर्थ्यो। तर उहाँलाई आफ्नो जातिप्रति उहाँले घात गरेर उहाँले हुँदै जन्मिँदै नजन्मिएको ठकुरी कुलमा जन्मिएको भनेर उहाँले आफूलाई ठकुरी वंशको नस्ल दाबी गरेर, जबकि त्यो आफैमा एउटा हास्यास्पद र झुटो दाबी भनेर उहाँका वरिपरिका मान्छेले हामीलाई फोन गरिरहेका छन्। आज पनि जुम्लाबाट थुप्रै मान्छेले मलाई यो दाबी गर्दै फोन गर्नुभएको थियो र उहाँले आफूलाई राज खानदानको मान्छे भन्ने एउटा भ्रम पालेर त्यो भ्रममा सबैलाई कुइराको काग बनाउन खोजिरहनु भएको छ भने योभन्दा ठुलो 21औं शताब्दीको झुट र भ्रम केही पनि हुन सक्दैन। थुन्सेमा जति बिरालो थुन्नुस्, आखिर अन्ततः उसले म्याउ गरेरै छाड्छ। रङ्गीन कुवामा जति डुबेर स्याल डुबे पनि ऊ शेरको सिंहको भाइ हुन सक्दैन। राति भएपछि स्याल हुइयाँ काटेर स्यालकै अवतारमा ऊ प्रस्तुत हुन्छ। म तपाईँलाई भन्न चाहन्छु गोएबल्सका खलाती जस्ता यो प्रोपोगन्डिस्टहरूले अहिले जतिसुकै सिंगार पटार डेन्टिङ पेन्टिङ गरेर यो सिस्टम विरुद्ध जसलाई उतारे पनि अन्ततः त्यो रङ खोइलिनेछ र मान्छे आफ्नो यथार्थ स्वरूप, आफ्नो यथार्थ जिन्दगीमा फर्किनेछ। यो कुरामा कुनै डाउट छैन। म तपाईँलाई भन्न चाहन्छु द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यो घोकेर नेपालमा सभ्यताहरूको, जातिहरूको, भाषाहरूको बीचमा द्वन्द्व गराएर नेपाललाई अर्को रुवान्डा बनाउन चाहने, नेपाललाई सिरिया बनाउन चाहने कुत्सित मनसायका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी दक्षिणपन्थीहरूले छोडेका छौडाहरू या चलखेल गरिरहेका छन्, दिउँसै रात पारिरहेका छन्, समाजलाई ढाँटिरहेका छन्, नेपालमा गणतन्त्रवादी राजतन्त्रवादी भिडाउने अनि त्यसपछि नेपाललाई एउटा द्वन्द्व र अस्थिरताको अँध्यारो सुरुङमा जाक्ने जुन खालको प्रतिगामी खेलोमेलो भइसकेको छ, भइरहेको छ, यसप्रति हामी होसियार हुनुपर्छ। कसैले हात लम्काउला, आँखा चम्काउला, यो सिस्टम विरुद्ध खेलो फड्को गर्ला। यसमा भएका कमी कमजोरी सुधार र नेतृत्वको कमी कमजोरी सुधार र अब कतिपय नेतृत्व सुध्रिएनन् भने त्यसलाई रिप्लेस गरेर नयाँ पुस्ता आएर अगाडि बढ्नुपर्नेमा पुरानै प्रतिगामी प्रेत आत्माहरू अहिले भड्किएर जताततै यो व्यवस्था विरुद्ध हलाहल विष उकलिरहेका छन्, विष बमन गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु सत्ता बिना
शासन सत्ता बिना पानी बिनाका गोही भएर छटपटाइरहेका प्रतिगामीहरूका छौडाहरू रिङ्गालहरू अहिले यो सिस्टम विरुद्ध अनेक खालका लोकप्रियतावादी नाटक गरेर देशी विदेशीहरूले सिँगार पटार गरेर लाली पाउडर घसेर पठाइदिएका ती तत्त्वहरूले अहिले लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल विश्व कलिरहेका छन्। यसभन्दा धेरै कुरा म गर्न चाहन्न। अर्को कुरा के हो भने ज्ञानेन्द्रजी इमान्दारीपूर्वक बाँचौँ, सच्चाइमा बाँचौँ। तपाईँमा अपार सम्भावना छ। तपाईँ टाठो हुनुहुन्छ, बाठो हुनुहुन्छ। तपाईँले दाबी गरेका कुराहरू धेरै झुटका पुलिन्दा भएर निस्किएका छन्। त्यो पेन्डोरा बक्स खोल्यो भने नजाने अझ के कुरा निस्किने हुन्। मलाई त चिन्ता लागेको छ। तपाईँ अहिले जुन ढङ्गको पपुलारिटी कमाइरहनु भएको छ नि, सेलिब्रिटी स्टाटस भनेको त्यो बेलुन हो जसमा सानो एउटा झुटको अभियोगले त्यो छेस्कोले छ्यास्स छोयो भने त्यो प्याट्ट फुट्छ र कहिले पनि जोडिँदैन। तपाईँलाई यति कुरा म अवगत गराउन चाहन्छु। सगरमाथामा पुगेको मान्छे लड्यो भने हाडखोड भेटिँदैन, बरु मैदान समतल भूमिमा लडेको मान्छे वास्तवमा उठ्न सक्छ, धुलो टकटकाएर अगाडि बढ्न सक्छ। 4 दिनका चाँदनी फिर अँधेरा जस्तो तपाईँको जीवनमा नहोस्। अब अर्को कुरा तपाईँको दाबी छ, मेरो दाजुले यार्सा गुम्बाबाट थुप्रो सम्पत्ति जोड्नुभयो भन्ने टाइपको तपाईँले दाबी गर्नुभएको छ। यार्सा गुम्बा नेपालमा प्रतिबन्धित छ कि छैन भन्ने कुरोको कानुन तपाईँले अध्ययन गर्नुभएको छैन। यहाँको सिस्टमलाई यार्सा गुम्बाको लिगल व्यापार हुन्छ कि हुँदैन भन्ने कुरा पनि तपाईँले एकचोटि अध्ययन गरेर बोलिदिए हुन्थ्यो। अर्को कुरा उहाँले अनौठो दाबी गर्नुभएको छ। हिजो मेरो अनलाइन टिभीको लागि विश्व लिम्बुजीलाई दिएको अन्तर्वार्तामा उहाँले अनौठोभन्दा अनौठो एउटा अचम्मको के दाबी गर्नुभएको रहेछ भने तपाईँको जुम्लामा सम्पत्ति कति छ भन्दा नेपालगञ्जको हस्पिटलको एउटा कम्पाउन्ड 10 बिघा बराबरको छ। त्यस्तो 100वटा अटाउने सम्पत्ति मेरो छ भन्ने बित्तिकै 10 × 100 = 1000। 1000 बिघा जग्गा बराबर मेरो जुम्लामा सम्पत्ति छ भनिदिनु हो। अब हेर्नुहोस् है, जबकि हामीलाई थाहा छ उहाँ एउटा लोअर मिडल क्लासको मान्छे, जुम्लाको एउटा सामान्य मान्छे, ह्यान्ड टु माउथको प्रब्लम फेस गरिरहेको मान्छे। त्यसकारणले गर्दाखेरि यस्ता फजुल दाबी नगरौँ न हो साथी हो। के गरिरहनु भएको छ? दिउँसै रात पार्ने काम नगरौँ। जो जे हो त्यो रूपमा प्रस्तुत हौँ। सायद उहाँले अहिले कतिपयले भनिरहेका छन् उहाँले गाडी जोड्नु हो, महल जोड्नु हो। यो कुरालाई ढाकछोप गर्न त कतै उहाँले आफ्नो अस्वाभाविक सम्पत्ति देखाइरहनु भएको छैन। अब अर्को, उहाँले TNT भन्ने एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदा के भन्नुभएको रहेछ भने म एबी न्युज टेलिभिजनमा रिसर्च एन्ड एनालाइसिस विङ्समा काम गर्थेँ भनेर भन्नुभएको रहेछ। त्यहाँको रिसर्च एन्ड एनालाइसिस विङ्समा एज अ कोअर्डिनेटर काम गर्थेँ भन्नुभयो। मलाई अचम्म लाग्यो। मैले त्यहाँको एकजना वरिष्ठ पत्रकार पुरानो मान्छेलाई फोन गरेँ, दिग्गज मान्छेलाई। उहाँले के भन्नुभयो भने पुण्यजी तपाईँ कहाँ यस्तो हावादारी कुराको पछाडि दौडिएको? उहाँ आउनुभयो, 2-4 दिन काम गर्नुभयो। उहाँलाई एउटा रिपोर्टरको रूपमा राखेको, खबरभित्रको खबर भन्ने एउटा कार्यक्रम छ, त्यसको रिपोर्टरको रूपमा उहाँ आउनुभएको थियो। अब उहाँले उटपट्याङ कुरा गरेको हुनाले एउटाभन्दा बढी उहाँको प्रसारण भएन, उहाँ फायर हुनुभयो, जानुभयो बाहिर भन्नुभयो। भनिसकेपछि रिसर्च एन्ड एनालाइसिस विङ्स कुनै पनि मिडियामा हुँदैन। रिसर्च एन्ड एनालाइसिस विङ्स भनेको र हो, याद गर्नु होला साथीहरू। अब उहाँलाई कतिपयले रको पेरोलमा छ भनेर अभियोग लगाएका छन्, हिलो छापेका छन्। कतै उहाँले अर्धसत्य बोलेर घुमाउरो तरिकाले त्यो कुरालाई त पुष्टि गर्नुभएको छैन भन्ने पनि आशंका गर्न सकिन्छ। अर्को कुरा, उहाँले बारम्बार एउटै कुरा दोहोऱ्याउनुहुन्छ। पहिला त म CA पासै भन्नुहुन्थ्यो, अहिले CA पढेको भन्नुहुन्छ। ज्ञानेन्द्रजी तपाईँ त्योभन्दा माथि पढ्नुहोस्, अगाडि बढ्नुहोस्, तर के गर्नुहोस्? तर यदि गरेको छ भने मात्रै दाबी गर्नुहोस् है। यहाँ म तपाईँलाई भन्न चाहन्छु धेरै प्रश्नहरू उठेका छन्। अब तपाईँले त्यसको जवाफ दिनुपर्ने छ। हामीले पाएको सूचना अनुसार तपाईँले जबकि आफ्नो नाम ज्ञानबहादुर शाहीलाई पूर्व राजाको झल्को आउने गरी ज्ञानेन्द्र शाहीमा बदलिदिनु हो। त्यो तपाईँको एउटा चमत्कार हो। अर्को चमत्कार तपाईँले के गरिदिनु हो भने तपाईँ 49 सालको भनेर आफूलाई प्रचारित गराइरहनु भएको छ, जबकि सुर्खेतका पुराना पत्रकार खगेन्द्र हमालको सालोसँगै तपाईँले SLC दिएको र तपाईँ फेल भएको र खगेन्द्र हमालको सालो अहिले 34 वर्षको भइसक्नु भएको छ भन्ने बित्तिकै तपाईँ कसरी अहिले 49 सालले 28-29 वर्षको हुनुभयो, कसरी त्यति मात्रै हुनुभयो? हामीलाई ताजुब लागेको छ। अर्को कुरा, तपाईँले 7 वर्ष मैले दिल्लीमा पढेको भन्नुहुन्छ, अनि यहाँ पनि के तरक्की करिश्मा प्रगति गरी भन्नुहुन्छ। अझ एउटा तपाईँ र म बस्दा एउटा तपाईँले अनौठो दाबी गर्नुभएको थियो, म त 2nd लेफ्टिनेन्ट भएको मान्छे भन्नुभएको छ। अब यो भन्दा विनयजी पनि त्यही हुनुहुन्थ्यो, उहाँ मुसुक्क हाँस्नुभयो। तपाईँलाई त्यो दिनको सम्झना होला, संवाद चौतारीमा कार्यक्रम भइसकेपछि तपाईँ हामी चिया खान बसेका थियौँ। तपाईँ के हुनु भएन, तपाईँलाई के थाहा छैन? 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्नुहुन्छ।
तपाईलाई सबै कुरा थाहा छ, ब्रह्मज्ञानी ध्यानी, तपाईँ अन्तर्यामी पनि हुनुहुन्छ, सबैको मनको कुरा बुझ्न सक्नुहोला, तपाईँले नपढेको विषय पनि छैन। विनयजीकै दाबी अनुसार तपाईँले त अब अल्बर्ट आइन्स्टाइनको थ्योरीलाई पनि फ्लप खुवाउने गरी अब सूत्र प्रतिपादन गर्नुभएको छ अरे। तपाईँले के पढ्नु भएन, फिजिक्स पढ्नु भएन कि कमर्स पढ्नु भएन कि? तपाईँको दाबी सुन्ने हो भने यहाँ दिउँसै रात पर्छ। तर यथार्थ कुरो हामीले पाएको सूचना अनुसार तपाईँले हिंताबोध नगर्नुहोस्। तपाईँ इमान्दारीपूर्वक भनेको भए तपाईँलाई हामी स्याबास भन्थ्यौँ। जस्तो कि एकजना कर्णालीतिरकै एकजना दिग्गज युवा पुस्ताका अत्यन्तै सशक्त पावरफुल लेखकले, मैले रत्नराज्य कलेजबाट आइए पनि पास गर्न सकिनँ, यसको मतलब म असफल भइन, म लेखक भएँ भनेर एउटा स्वीकारोक्ति दिनुभएको छ। तपाईँले भन्नु पर्थ्यो मेरो पढाइ टुट्यो। जस्तो कि करिश्मा मानन्दरले फेरि 7-8 कक्षा जोइन गरेर अगाडि बढिरहनु भएको छ, पढिरहनु भएको छ। तपाईँले पनि के भन्नु पर्थ्यो भने मेरो पढाइ टुट्यो त के भयो, म सफल भएँ, म फेरि पढ्न चाहन्छु भनेर तपाईँले भन्नु पर्थ्यो। तपाईँले स्कुले शिक्षा यदि पुरा गर्ने अभिलाषा छ भने इमान्दारीपूर्वक भर्ना भएर तपाईँ पढेको भए तपाईँलाई हामी क्या बात स्याबास भन्थ्यौँ। तपाईँलाई त्यो हिंताबोध, कुण्ठा, अनपढ मान्छेप्रतिको आसक्ति, पढेका मान्छेले केही पनि गर्दैनन् भन्ने प्रचारबाजी जो गर्नुभएको छ सागरजीको त्यो कन्भर्सेसनमा, सागरजीसँगको त्यो अनौठो दाबी छ। र यसले के कुरा बुझाउँछ भने हामीले पाएको सूचना अनुसार तपाईँले जुम्लाबाट एसएलसी पास गर्न नसकिसकेपछि तपाईँले मित्र राष्ट्रको शरण पर्नुभयो र तपाईँले भारतबाट सर्टिफिकेट ल्याउनु हो। त्यसलाई प्रचलित भाषामा चोरीको नक्कली सर्टिफिकेट भनिन्छ, जो तपाईँसँग एसएलसीको त्यो सर्टिफिकेट छ भनिन्छ। बाँकी के छ तपाईँले स्पष्टीकरण दिने कुरा हो। यदि तपाईँले प्रमाणित गर्नुहुन्छ, 3rd डिभिजनमा यदि पास गर्नुभएको थियो भने पनि मेरो विचारमा तपाईँ जतिको चतुर मान्छेले ठ्याक्क फेसबुक लाइभ गरेर ल हेर झोलेहरू हो भन्दै सबैलाई दुत्कारेर गाली गरेर म जुम्लामा अति विकट ठाउँमा पढेको, बिरामी पनि भएको हुनाले 3rd डिभिजन मात्रै ल्याएँ, नत्र त म 1st डिभिजनको सम्भावना भएको मान्छे भनेर तपाईँले भन्नुहुन्थ्यो। तपाईँले त्यो दाबी पनि गर्न सक्नु भएको छैन, किनभने अनेरा सबैले तपाईँलाई आजभन्दा 7 महिना अगाडि नै यो प्रश्न पुल्चोकको पत्रकार सम्मेलनमा राखिसकेको छ। तपाईँले त्यसको जवाफ दिन सक्नु भएको छैन। केवल सीएको रट लगाइरहनु भएको छ। तपाईँको सीएको कुनै विश्वसनीयता देखिएन, किनभने एसएलसी नगरिकन कसरी सीए हुन सक्छ? त्यसकारणले गर्दाखेरि कतै तपाईँसँग त्यो जाली सर्टिफिकेट त छैन, किर्ते काम त गर्नुभएको छैन भनेर अहिले यत्र तत्र सर्वत्र चर्चा भइरहेको छ। त्यसको जवाफ तपाईँले स्पष्टीकरण दिनु जरुरी छ। र तपाईँले नेपाली जनतालाई दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंश जस्तो मिडियालाई यसको समुचित जवाफ दिनु होला। साथीहरू अलिकति यहाँ लाइटको समस्या भयो, म बत्ती बालेर आउँछु, एकैछिन प्रतीक्षा गर्नु होला। हजुर, अब अड्को पड्को तेलको धुप, खासै लाइट त चम्किएको छैन, त्यति राम्रो पनि देखिएको छैन होला। साथीहरू अर्को कुरा अब म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, ज्ञानेन्द्रजीले त्यहाँ हुन त हेर्नुहोस्, नटवरलालको दिमाग पनि कम सातिर थिएन, कम्ती चलाक थिएन, जवाहरलाल नेहरूभन्दा पनि चलाक थियो भनेर अहिले चर्चा हुन्छ। नटवरलाल, मिस्टर नटवरलाल ठगीको दुनियाँको एउटा कुख्यात महारथी, उसको विषयमा तपाईँहरूले पनि धेरै अध्ययन गर्नुभएको छ। अर्को कुरा म तपाईँलाई भन्छु, जस्तो ज्ञानेन्द्रजीले त्यहाँ दाबी गर्नुभएको रहेछ एभिन्यूज टेलिभिजनको, उहाँ त्यहाँ रिसर्च एन्ड एनालाइसिस विङ्स हुँदै नभएको रिसर्च एन्ड एनालाइसिस विङ्समा बसिसकेपछि उहाँले वाइड बडी, सुनकाण्ड, मेलम्ची केस सबै उहाँले ल्याउनु भएको अरे। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेडु भनेको यही हो। सुखदेव भट्टराई खत्रीहरूले त्यत्रो मेहनत गर्नुभयो, उहाँहरूको नाम कतै छैन। उहाँले लेखेको कुरा तपाईँले पढिबाची सुनाउनु भएको हो। तपाईँ एबी न्युजमा हुँदा यो कुरा आएको होइन, यो कुरालाई पनि स्पष्ट गरिदिउँ। अर्को कुरा के छ भने, जस्तो तपाईँको विषयमा एउटा प्रश्न उठ्छ, तपाईँले राष्ट्रवादको स्टन्ट बेला बेलामा गर्नुहुन्छ, अनौठो लाग्छ। एमसीसी विरोधी आन्दोलन पनि तपाईँले छेड्नुभयो, व्यक्तिगत रूपमा तपाईँले हाई हाई कमाउनु होला। तर मलाई याद छ, भारत कस्तो देश हो भने जसले नेपालमा स्पेसली चाइनाको र अलिकति अमेरिकाको लगानी नआओस् भन्ने उसले चाहन्छ भन्ने कुरो कूटनीतिक र राजनीतिक तहमा यो कुरा स्पष्ट छ। नेपाल विकसित नहोस्, नेपाल गरिब होस्, अन्धकारमा रहोस्। यहाँ वास्तवमै भन्ने हो भने नेपाल जति अविकसित हुन्छ, जति गरिब हुन्छ, त्यति हाम्रो टाङमुनि छिर्छ। यो जति विकसित हुन्छ सभ्य भव्य हुन्छ, जति स्वाभिमानी हुन्छ त्यति बलियो हुन्छ, र यसले हामीलाई टेर्न छोड्छ भनेर उनीहरूले खास गरी
आफूले पनि योजनाहरू झोलामा बोकेर हिँड्ने, खोलाहरू झोलामा बोक्ने, योजना अड्काउने र विदेशी लगानी पनि खास गरी चाइनिज र अमेरिकन लगानी नेपालमा आउन दिँदैन। यसको टटकारो उदाहरण भनेको केही वर्ष अगाडि अरुण थर्डलाई अमेरिकनहरूले कन्स्पिरेसी गरेर इन्डियनहरूले कन्स्पिरेसी गरेर त्यो अमेरिकन प्रोजेक्टलाई तुहाएका थिए। एउटा पपुलर फेसको रूपमा तपाईँलाई प्रयोग गरेर आज पनि इन्डियनहरूले, इन्डियाको खुफिया संस्थाले तपाईँलाई प्रयोग गरेर हामीले भन्यौँ एमसिसीमा भएका राष्ट्रघाती प्रावधानहरू सच्याएर त्यसलाई एक्सेप्ट गर्दा फरक पर्दैन, नेपालको हितमा त्यसलाई प्रयोग गर्न सकियो भने स्वीकार गरौँ, नभए नगरौँ भनेर हामीले भन्यौँ। तर तपाईँले के भन्नुभयो, त्यसलाई आउट राइट रिजेक्ट गर्नुपर्छ, त्यसलाई जलाउनुपर्छ भन्नुभयो। अमेरिका हाम्रो कुनै दुश्मन देश होइन, हाम्रो इनिमिटी छैन। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। एउटा सुपर पावरसँग हामी एउटा कस्तो भने इक्वी प्रक्सिमिटीको नीति त हामी चीन र भारतको बिचमा लागू गर्छौँ। तर अमेरिका संयुक्त राष्ट्र सङ्घको सदस्य, हामी पनि सदस्य, त्यस कारणले गर्दाखेरि अमेरिकी लगानी सबै हेट गर्नुपर्छ, कन्डेम गर्नुपर्छ, त्यसलाई अस्वीकार गर्नुपर्छ, आउटराइट रिजेक्ट गर्नुपर्छ भन्ने अतिवादी मान्यतामा हामी छैनौँ। तर तपाईँ त्यो अतिवादमा किन जानुभयो? त्यसको पछाडिको रहस्य, तपाईँमाथि गरिएका करोडौँ लगानीका दाबी, त्यसका केही तथ्य र प्रमाण बिस्तारै आउँदैछन्, खोल्दै जालान्। यद्यपि तपाईँ यदि राष्ट्रवादी हुनुहुन्छ भने चाहिँ तपाईँलाई म सेल्युट गर्छु है। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एमसिसी विरोधी आन्दोलनको क्रममा तपाईँले देश विदेशबाट राम्रो रकम सङ्कलन गर्नुभएछ र त्यसको हिसाब किताब माग्नेलाई तपाईँले घोक्रे ठ्याक लगाउनु भयो। तिनीहरू जुनसुकै समय बाहिर आएर आफ्नो अभिव्यक्ति राख्न सक्थे, तिनीहरूलाई धम्काइएको छ, तर्साइएको छ। त्यसकारण उनीहरूको ओठमा सुपर ग्लु टाँसिएको छ। उनीहरूले हामीसँग धेरै कुराहरू गरेका छन्, कुनै दिन ती कुरा आउन पनि सक्छन्। म तपाईँलाई भन्न चाहन्छु, अहिले जस्तो यो समयमा अरू बेला अन्त चैतमा जन्त भने जस्तो तपाईँको गिरफ्तारी भइसकेपछि तपाईँको छिटोभन्दा छिटो रिहाई होस् भनेर हामीले कामना गरौँ। किनभने यो बेलामा असान्दर्भिक थियो, तपाईँको रिहाई हुनुपर्छ। तपाईँलाई अनावश्यक रूपमा हिरो बनाइदिने यहाँको सिस्टमको सरकारलाई त्यो मतलब छैन। फैज अहमद फैजको गजल छ नि, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भने जस्तै सरकारका अनगिन्ती बिजनेस छन्, नेकपा भित्रको आफ्नो आन्तरिक पार्टीका मुद्दा समस्याहरू छन्, त्यसमा नेकपा व्यस्त छ। तपाईँको बारेमा सोच्न भ्याउँदैन थियो। तर प्रशासनिक निकायले कतै तपाईँले हिरो बनाउनको लागि यो साजिस कन्स्पिरेसी थ्योरी, अब प्रशासकहरूले त रबर्ट ग्रिन, मेकियावेली पनि घोकेका छन्, त्यसकारण त्यो त गरेका होइनन्, यो कन्स्पिरेसी थ्योरी त होइन भन्ने हामीलाई लागेको छ। जस्तो तपाईँको अभियानसँग जोडिएर भर्खरै अलग्गिएकाहरूको दाबी अनुसार तपाईँले यो कोरोना पीडितहरूलाई राहत वितरण गर्नको लागि तपाईँले देश विदेशबाट करोडौँ उठाउनुभयो। त्यसमध्ये केही लाखको कनिका चामल बाँड्नुभयो र त्यो हिसाब किताब मागिसकेपछि त्यो विषयलाई विषयान्तर गर्न प्रशासनिक निकायसँग तपाईँले चतुरतापूर्वक साँठगाँठ गरेर आफ्नो स्वैच्छिक गिरफ्तारी दिनुभयो भन्नेहरूको पनि कमी छैन। त्यसको पनि क्लियरिफिकेसन गरिदिनुहोस् कृपया, किनभने प्रश्न आइसकेपछि जवाफ दिनुपर्छ। तपाईँलाई हेर्दै जाँदा, तपाईँलाई शिरदेखि पाउसम्म सर्वाङ्ग अध्ययन गर्दा मलाई एउटा कुरा ताजुब लाग्छ। मलाई तपाईँकै अभियानसँग जोडिएको, नेपालको लागि नेपालीसँग जोडिएका साथीहरूले भन्नुभयो, पुण्यजी तपाईँलाई एउटा अनौठो कुरा सुनाउन चाहन्छौँ। हामीले ज्ञानेन्द्रजीको इमेज बिल्डिङ गर्न, उहाँलाई पपुलर बनाउन, जनताको भावना भड्काउन, लोकतान्त्रिक गणतन्त्र यो नेतृत्व विरुद्ध वितृष्णा फैलाउन के गरेनौँ। उहाँलाई पात्र बनाएर हामीले कुन कुन नाटक रचेनौँ, चाहे चितवनको कुरा गर्नुहोस्, चाहे सुर्खेतको कुरा गर्नुहोस्, तमाम खाले उहाँको व्यक्तित्व रचना गर्नको निम्ति, मेकअप लगाइदिन, लाली पाउडर घस्दिनको निम्ति हामीले कुनै कसर बाँकी राखेनौँ। आखिर उहाँले माकुराले आफ्नै आमा खान्छ भने जस्तै हामीप्रति घात गर्नुभयो भनेर तपाईँलाई कृतज्ञ ठहराउनु भएको छ उहाँहरूले। अनि मैले सोधेँ के गर्नुभयो तपाईँहरूले भन्दा, उहाँहरूले भनेअनुसार चितवनमा उहाँमाथि जुन एट्याक भएको छ त्यो राजावादीहरूको योजना। हुन त तपाईँले पनि भन्नुभएको छ राजावादीले म माथि एट्याक गरे भनेर बेला बेलामा आकर्षित भएर। यहाँ सिँगारी बाख्रो हराउनु र जङ्गलमा चितुवा कराउनु एकैचोटि भयो क्या, ठ्याक्कै र्याङको ठ्याङ मिलेको छ। र तपाईँलाई म भन्न चाहन्छु, अब मेरो आँखा हेर भाइ भन्नुहुन्छ, ए बाबा मेरो आँखा हेरेर के गर्नुहुन्छ? कमेन्टमा एकजना साथीले लेख्नु भएछ, जन्मजात आँखा यस्तै छ, तपाईँ खानुहुन्छ होला खानुहुन्न तपाईँको कुरा हो। म जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न। यदि मैले एक थोपा मदिरा घोड्क्याएको तपाईँले पाउनुभयो भने यहाँ म तपाईँलाई किताब देखाइदिन्छु। यो सारा किताबहरू यहाँ सबै हेरेर सम्भव छैन, हजारौँ किताबहरू तपाईँको नाउँमा म लगाइदिन्छु, ल तपाईँलाई उपहार दिन्छु, भयो। अब मेरो आँखै यस्तो छ, तपाईँले यसमा कमेन्ट गरेर केही फाइदा छैन। म तपाईँलाई भन्न चाहन्छु, यसलाई चाहिँ म कुण्ड पानी मुन्न मुन्न बुद्धि भन्छु। जसको जति औकात छ त्यो अनुसार कमेन्ट गर्ने हो।
यो विषयमा मैले धेरै नभनौँ, पुण्य सर र मेरो समर्थन छ भन्नुभएको छ। अब समर्थन कति साथीहरूले आलोचना पनि गर्नुभएको छ। अनि अब यो अनेक खालका गाली गलौज गर्ने सोख भएका साथीहरू पनि हुनुहुन्छ। स्कुलिङ त्यस्तै पाउनु भएको छ। एकलव्य बनेर द्रोणाचार्य जस्तो तपाईँहरूले गुरु थापेको मान्छे आफै नाकको डाँडी भाँच्नुपर्छ भन्ने स्कुलिङ दिनुहुन्छ। भद्दा गाली गलौज गर्न सिकाउनुहुन्छ, मामुवाला भाषा सिकाउनुहुन्छ भने सङ्गत गुनाको फल। जस्तो गुरु त्यस्तै चेला, जसो जसो बाहुन बाजे उसै उसै सुहा। तपाईँ गुरुहरू नै त्यस्तै हुनुहुन्छ भने तपाईँहरू कस्तो निस्किनुहुन्छ भन्ने कुरो मैले यहीँबाट अन्दाज गर्न सक्छु। यस विषयमा यति मात्रै भनौँ। जस्तो अब चितवनको घटनामा म केन्द्रित हुँदै थिएँ। चितवनमा भएछ के भने उहाँमाथि एट्याक भएको तपाईँले जो दृश्य देख्नुहुन्छ नि, एकचोटि राम्रोसँग हेर्नुहोस्। गाडीमा बढी त्यहाँ घोचो प्रहार गरिएको, ढुङ्गा हानिएको जस्तो छ। र उहाँको अभियानको 1 नम्बरको व्यक्ति भन्दा पनि सौनी मान्छेले मलाई भनेअनुसार उहाँको छाला अलिकति खोस्रिएको मात्रै थियो। एकदम बवाल प्रोपोगन्डा गरेर अब मिडियालाई टिआरपी चाहिन्छ, भ्युज बढाउनु पर्छ, उनीहरूले मारि नै हाले भन्ने टाइपको हाहाकार कोकोहोलो मचाए। उहाँलाई रातारात ल्याइयो। हामी पनि भेट्न गयौँ, स्वास्थ्य लाभको कामना गऱ्यौँ। उहाँ एकदम त्यो ड्रामाबाजीमा खप्पिस भएर हो कि किन हो, उहाँ एकदम बिरामी भएर पल्टिरहनु भएको थियो। यदि यो कुरा हो भने कतिले भनिरहेका छन् सुर्खेत भिडन्तपछि उहाँले लगाएको प्लास्टर नक्कली हो, उहाँले खोच्याङ खोच्याङ गरेर हिँडेको पनि त्यो सबै एक्टिङ हो भनिरहेका छन्। यस विषयमा मलाई जानु छैन। म मानवीय संवेदनामाथि खेलबाड गर्ने त्यस खालको मान्छे पनि होइन। र म यति भन्न चाहन्छु कि हामीले गरेका यी कुराहरू झुट साबित होस्। तपाईँले यसलाई तथ्यबाट खण्डन गर्नुहोस्, तर आज आशंकाका आदि तुफानहरू उठेका छन्। तपाईँले यस विषयमा जवाफ दिनु जरुरी छ, जवाफ दिनै पर्छ। अनि त्यसपछि अब हेर्नुहोस्, तपाईको इमेज बिल्डिङ गर्न, तपाईलाई हिरो बनाउनको निम्ति कुनै कसर बाँकी राखिएन छ। सुर्खेत भिडन्तको पृष्ठभूमि चाहिँ के रहेछ भने पूर्णबहादुर खड्काजी सुर्खेतको हुनुहुन्छ। तपाईको उहाँसँग अनन्य सम्बन्ध, नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुनुको नाताले त्यहाँको प्रहरी प्रशासनसँग पनि उहाँको गहिरो हिमचिम थियो। त्यो खालको सम्बन्धलाई तपाईँले चलाखीपूर्वक प्रयोग गरेर त्यतिखेरै ठ्याक्कै त्योभन्दा केही समय अगाडि कर्णाली सरकारले चाइनासँग, महेन्द्रबहादुर शाहीजी मुख्यमन्त्री हुनुहुन्छ, उहाँले चाइनिज सरकारसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा सम्झौता गरेर त्यहाँ चिल्ला चिल्ला सडक बनाउने, अनि त्यसपछि ठुला ठुला अस्पताल बनाउने, विकासका मेगा प्रोजेक्ट सुरु गर्ने भनेर बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरिसकेपछि देशी विदेशी शक्ति केन्द्रहरूलाई ज्वरो छुट्यो। खास गरी इन्डो वेस्ट हैरान भयो र तपाईँ मार्फत एउटा उत्तेजना फैलाएर महेन्द्रबहादुर शाहीलाई बदनाम गरेर त्यहाँबाट मुख्यमन्त्रीको कुर्सीबाट गलत्याउने एउटा कन्स्पिरेसी डिजाइन अन्तर्गत, ग्रान्ड डिजाइन अन्तर्गत त्यहाँ जानी एक त तपाईलाई त्यसले पब्लिक सेन्टिमेन्ट तपाईमाथि क्यास गराउन सकिने भयो, तपाईँ पब्लिकको हाई हिरो बनाउन सकिने भयो। अर्को कुरो, मुख्यमन्त्रीको कुर्सीको खुट्टा भाँच्ने, पदै धरापमा पार्ने गरी त्यो कन्स्पिरेसी डिजाइन गरिएको थियो। धन्न नेकपाले त्यो कुरा थाहा पायो। त्यसपछि उहाँ बाल बस्नुभयो भनेर पनि भनिन्छ। बाल भन्नाले मैले महेन्द्रबहादुर शाहीजीको कुरा गरेँ, उहाँ पनि दुधले धोएको नहुनु होला, उहाँका पनि व्यक्तिगत कुराहरू होलान्, महानता होलान्, केही कमजोरीहरू पनि होलान्, त्यस विषयमा म जान चाहन्न। अब अर्को कुरा म तपाईलाई गर्न चाहन्छु, तपाईको अभिव्यक्ति र तपाईको स्ट्याटस, तपाईको भिडियोले कहिलेकाहीँ प्रशस्त शङ्का गर्ने आधार दिन्छ क्या। जस्तो तपाईले, अब म तपाईलाई सम्झाउन चाहन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ, उहाँ नेपाल आउनु आफैमा गौरवको कुरा थियो। सन् 1996 मा ज्याङ जमिनपछि कुनै पनि राष्ट्रपतिले यो पावन पवित्र पुण्य भूमिमा, यो महान राष्ट्रमा पाइलो टेक्नु भएको थिएन। हिमाल चाहिँ अग्लो, सागर चाहिँ गहिरो, मह चाहिँ मिठो, मित्र राष्ट्रको सम्बन्ध भएको, यो अल टाइम बेस्ट फ्रेन्डसिप भएको दुई देशको सरकार वा सरकार प्रमुखले एकअर्कामा भिजिट गर्नु भनेको महान उपलब्धि मानिन्छ। सी जिनपिङको त्यो दुर्लभ भिजिटको बेला तपाईँ हैरान परेशान हुनुभएछ र तपाईँले एउटा स्ट्याटस राख्नु भएको छ, घुमौरो तरिकाले त्यसको विरोध गर्नुभएको छ। चिनिया राष्ट्रपति नेपाल आउँदा तपाईँलाई टाउको किन दुखेको? अनि अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु, चीनले कनिका छरे जस्तो जुन अनुदान दिएको छ त्यसलाई स्वीकार्नु हुँदैन भनेर तपाईले घुमौरो रूपमा लेख्नु भएको छ। त्यो के कारणले लेख्नुभयो? त्यतिखेर अलिकति विवादमा पनि आयो। अलि हामी सर्ट टर्म मेमोरीका छौँ, पुराना कुरा बोल्छौँ, त्यसलाई याद गर्नुपर्छ। अर्को कुरा, मैले सुरेन्द्र भण्डारीजीसँग एकचोटि बातचित गरेको थिएँ, यद्यपि उहाँसँग वैचारिक रूपमा ठुलो असहमति छ। उहाँले चाहिँ स्वीकार गर्नुभएको छ तपाईलाई 29,000 तलबमा उहाँहरूले एउटा अभियन्ता बनाएर खटाउनु भएको थियो। पछि हाई डिमान्ड भयो, 1,00,000 1.5 लाखको तपाईँले चर्को डिमान्ड गरिसकेपछि र त्यहाँ अब सुरेन्द्रजीले त भनेको होइन, मैले पाएको सूचना अनुसार करोडौं रुपियाँ विदेशबाट त्यो आन्दोलनको लागि
लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने, यो विरुद्ध खेलोमेलो गर्न देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले पठाएको रकम कलममा झगडा पर्यो, त्यो कारण तपाईँ त्यहाँ छुट्टी भिन्दा हुनुभएको हो भन्ने सूचना हामीले पाएका छौँ। अनि अर्को कुरो, मैले नेपालको लागि नेपाली भन्ने अभियानका अभियन्ताद्वारा पाएको अर्को सूचना के हो भने तपाईँमा राजनीतिक छटपट्टि यति धेरै बढ्यो कि तपाईँलाई राजावादीहरूले पनि गुडबुकमा राखेनन्। तपाईँ ताकपरे तिवारी नत्र गोतामे टाइपको हुनु भइसकेपछि तपाईँ नेपाली काङ्ग्रेसमा छिर्छु भनेर चाँजो पाँजो मिलाएर गगन थापासँग संवाद गर्नुभएछ तपाईँले। अनि गगनजीले एउटा सूचना तपाईँलाई दिनुभयो। उहाँले के भन्नुभएछ भने तपाईँलाई नेपाली काङ्ग्रेस चाहिँ नेभी सङ्घको केन्द्रीय सदस्यभन्दा माथिल्लो पद दिन सक्दैन भन्ने बित्तिकै चरम महत्त्वकांक्षा बोकेको साईजी भड्किनुभयो। त्यसपछि नेपाली काङ्ग्रेसपट्टि नै विस्फोमन गर्न थाल्नुभयो, जबकि कतिपय कुरामा उहाँले नेपाली काङ्ग्रेसलाई जोगाउनु भएको छ। मैले उहाँको वरिपरि रहेका धेरै अभियन्तालाई भने आधुनिक राक्षसको रूपमा चिनिएको मिनी हिटलर भएर काटीकुटी हाउभाउ कटाक्ष हेर्दा हिटलर जस्तै देखिने मोहम्मद अफ्ताब आलम जस्तै जिउँदै 13 जनालाई जलाएका छन्, त्यसको विरुद्ध उहाँ किन बोल्नु हुँदैन भनेर मैले भनेको थिएँ। उहाँहरूले भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेससँग सम्बन्धित भएका कुनै पनि मुद्दामा उहाँ बोल्न चाहनुहुन्न, किनभने उहाँको एक सूत्रीय मिसन भनेको यो देशभक्त समाजवादी सरकार नेकपालाई खुइलाउनु भुत्लाउनु नै हो। नेकपा र यो सरकार विरुद्ध अर्जुन दृष्टि राखेर उहाँ अगाडि बढिरहनु भएको छ। उहाँको टार्गेटमा यही छ र उहाँ न मण्डलीहरूको कुनै आलोचना गर्न रुचाउनुहुन्छ, उहाँ न नेपाली काङ्ग्रेससँग जोडिएको कुनै पनि कुराको उहाँ आलोचना भोकल भएर गर्नुहुन्छ। अनि अर्को कुरा, उहाँले आजसम्म डाक्टर बाबुराम भट्टराईको विषयमा कहिल्यै नराम्रो छिसिक्क बोल्नु भएको छैन, जबकि बाबुराम भट्टराईको विषयमा अहिले पनि ठुलो स्क्यान्डल मचिएको छ। बहुराष्ट्रिय राज्य जस्तो घातक सूत्र अपनाएर मल्टिनेसनल नेसन भनेर नेपालमा त्यो मान्यता स्थापित गरेर नेपाललाई टुक्रा टुक्रा पार्ने, नेपाललाई अर्को सुडान जस्तो एनेक्सेसन गर्न चाहने, अर्को युगोस्लाभिया बनाएर टुक्राउन चाहने, राइट टु सेल्फ डिटर्मिनेसनको मिसयुज गरेर जसरी सोभियत सङ्घ टुक्रा टुक्रा पारियो, इथियोपियाबाट इरिट्रिया, इस्टिमोर, इन्डोनेसियाबाट छुट्याइयो, त्यसै गरी नेपालमा अब पाकिस्तानबाट पूर्वी पाकिस्तानको रूपमा रहेको बङ्गलादेश छुट्याए जस्तै नेपालमा भाषिक र अन्य हिसाबले वितण्डा मचाएर, जातीय हिसाबले वितण्डा मचाएर नेपाललाई टुक्रा टुक्रा गर्न चाहने साम्प्रदायिक विद्वेष हलाहल कालकुट ओकल्ने डाक्टर बाबुराम भट्टराई जसले भर्खरै फेरि अर्को एउटा घातक कुरा गरेका छन्, काट्टे बाहुन भनेर। आफू जुन वंशमा जन्मियो त्यो वंशको बरु विभीषणको त सकारात्मक भूमिका थियो, अब रावण कुलमा जन्मिएको विभीषणभन्दा पनि खराब भूमिका निर्वाह गरेर कुलघाती कुरा गरेर डाक्टर बाबुराम भट्टराईले सबै बाहुनहरूलाई काट्टे टपरे भनेर जसरी भन्नुभएको छ, त्यो अभिव्यक्ति ठ्याक्कै तपाईँले यो ठकुरी वंशको श्रेष्ठता दाबी गरे जस्तै बाबुरामको पनि अर्को नस्लवादी जातिवादी कुरा यहाँ आएको छ। त्यसकारणले गर्दाखेरि कतै तपाईँहरू चोचोमुचो त मिलाइरहनु भएको छैन। घिउ बेचुवा र तरबार बेचुवाको कतै मिलन त हुँदैन, कतै काले काले मिलेर भाले खाने षड्यन्त्र त छैन, गाड कोराकोर भुँडी फोराफोर गरेको जस्तो मान्छेसँग पनि भोलि गला मिलाउने कुनै साजिस त छैन। यो सातिर दिमागका मान्छेहरूको ठेगान हुँदैन साथीहरू। त्यसकारण त्यो खेलोमेलो पनि हुनसक्छ भनेर हामीले बेनिफिट अफ डाउट लिएका छौँ। र डाक्टर बाबुराम भट्टराईको विषयमा मैले सुनेको त तपाईँ कुनै समय उहाँहरूलाई माइबाप सम्झेर, हिसिला बाबुरामलाई माइबाप सम्झेर नयाँ शक्तिको कार्यकर्ता भएर जुम्ला पनि जानुभएको थियो र उहाँले तपाईँलाई भारतीय खुफिया एजेन्सी अथवा विभिन्न निकायसँग तपाईँको सम्बन्ध सम्पर्क बढाइदिएको हुनाले तपाईँ तैचुप मैचुप हुनुहुन्छ, बोलबोल माछा मुखभरि पानी, लोकप्रियताको भूत सवार भएर बाबुरामको भोलि खण्डन गरे जस्तो लिप सर्भिस त दिनु होला यो भिडियो पछि। तर आजसम्म तपाईँ चाहिँ मुख खोल्न सकिरहनु भएको छैन, किनकि तपाईँलाई कुनै न कुनै रहस्यमय शक्ति केन्द्रले तपाईँको नाकमा नथी लगाएर लगाम खिचेको छ भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। डाक्टर बाबुराम भट्टराईको विषयमा तपाईँले मौनता सान्नुको रहस्य के हो र ऐन मौकामा एउटा काला पानीको स्टन्ट गरेर पपुलर फेस बनाउने, त्यो पनि काला पानी नगइकन बिचैबाट फर्किएर काला पानी पुगे भन्ने तपाईँको एउटा फन्डा पनि यहाँ मच्चियो। यद्यपि तपाईँले लिपुले काला पानी लिम्पिया धोराको विषयमा जे बोल्नु भएको छ त्यो कुरालाई हामी वास्तवमा तपाईँले ठिकै बोल्नुभयो भन्छौँ। तपाईँले गरेका राम्रा कामलाई हामी मुक्त कण्ठले तारिफ गर्न कन्जुसाइ गर्दैनौँ। एमसिसीको बारेमा तपाईँले जुन ढङ्गको बुँदा टिपेर भने पनि रटेर भने पनि बोल्नु भएको थियो, त्यसमा पनि हाम्रो कतिपय कुरामा सोलिडारिटी छ, तपाईँलाई क्या बात भनौँला। तर त्यहीँ गएर तपाईँको देशभक्ति, तपाईँको आत्मस्वाभिमान, तपाईँको जुन ढङ्गको व्यक्तित्व कृतित्व छ त्यहीँ स्खलित हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अहिलेसम्म एकदम सङ्गीन कोर कुरामा, स्ट्राटेजिक कुरामा भारतीय विस्तारवादको
खिलाफमा केही पनि बोल्नु भएको छैन, गतिविधि गर्नुभएको छैन। उदाहरणको लागि तपाईँले नागरिकता विधेयक विरुद्ध भोकली क्याटेगोरिकली बुदासहित अहिलेसम्म बोल्नु भएन, जबकि नेपाललाई फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने एउटा डरलाग्दो गेम प्लानको रूपमा जनसाङ्ख्यिक हिसाबले नेपाललाई अल्पसङ्ख्या बनाएर फिजीकरण गर्ने त्यो गम्भीर षड्यन्त्र विरुद्ध तपाईँले अहिलेसम्म बोल्नु भएको छैन। जसरी तपाईँले इन्डियासँग लगनगाँठो जोडिएका, सालनाल जोडिएका भनिएका मोहम्मद अफ्ताब आलमदेखि डाक्टर बाबुराम भट्टराई र यी तथाकथित मधेसवादीहरूको खेलोफड्कोको विषयमा तपाईँले बोल्नु भएको छैन। राष्ट्रियताको सङ्गीन इस्युहरू तपाईँले उठाउनु भएको छैन। यसको मिस्ट्री के हो, यसको रहस्य के हो? इतिहास चाहिँ तपाईँलाई वाच गरिरहेको छ ज्ञानेन्द्रजी। तपाईँ एउटा व्यक्ति होइन, एउटा संस्था जस्तो भइसकेको हुनाले मैले यो प्रश्न उठाएँ। र अर्को कुरा के छ भने, जस्तो उहाँले मैले तपाईँहरूलाई भनिहालेँ, भारतको भोकल भएर विरोध गर्नुहुन्न, यसको रहस्य पनि उहाँले बताउनुपर्छ। भनिसकेपछि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। जस्तो तपाईँहरूले याद गर्नुभएको होला, अब मैले यो कुरा भने पनि अब हेर्नुहोस्, तरक्की प्रगति गर्ने भूतको सवार भएका मान्छेहरूले नैतिकता बोल्छन्। म तपाईँलाई भन्न चाहन्छु, जोसँग मोरालिटी छ त्योसँग सत्तासँग त्यसको एक्सिस कमजोर छ, जोसँग सत्ताको एक्सिस बलियो छ त्योसँग मोरालिटी कम छ। मोरल भ्यालुमा कम्प्रोमाइज गरेका मान्छेहरू प्राय लटालट प्रगति र उन्नति गरिरहेका छन्। अब हेर्नुहोस्, यहाँ एउटा प्रावधान आउने कुरा मैले सुनेको छु, कानुनी प्रावधान संसदले पास गर्दैछ। त्यो कानुन त्यो भनेको के भने, भुटानमा जस्तै कमसे कम पार्लियामेन्ट मेम्बर हुनको निम्ति स्नातक हुनुपर्छ। स्नातक भन्नाले बिए, बिएल, बिएड, बिएससी आदि इत्यादि। स्नातक योग्यता नभइकन पार्लियामेन्ट मेम्बर, संसद सदस्य, सांसद हुन पाउँदैन भनेर एउटा ऐन बन्दैछ। त्यसो भयो भने कसो होला ज्ञानेन्द्रजी? मैले तपाईँलाई नि सोधेँ, एकजना दारीवाल टिभी सेलिब्रिटी हुनुहुन्छ, उहाँ पनि +2 छिचल्न सक्नु भएको छ छैन, उहाँले सन्ध्या भाषामा कुरा गर्नुभएको छ। उहाँलाई पनि चिटचिट पसिना आउने सूचना हो यो, म भन्न चाहन्छु। अनि तपाईँकै डबल स्ट्यान्डर्ड मैले देखेको छु कि सम्माननीय प्रधानमन्त्रीज्यू जसले 2028 सालमा झापाको आदर्श माध्यमिक विद्यालयबाट एसएलसी गर्नुभएको बकैदा रेकर्ड छ, तर तपाईँले उहाँलाई एसएलसी पास नभएको भनेर समाजलाई भ्रमित गरिरहनु भएको छ। गुगलको सूचनालाई पनि तपाईँले खण्डन गरिरहनु भएको छ। यो कुन आधारमा गर्नुभएको छ? जबकि तपाईँकै विषयमा आज प्रश्न उठेको छ, तपाईँ स्वयं नेपालबाट एसएलसी पास गर्न नसकेको व्यक्ति हो भनेर तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पाले हुने, यो हुने, ऊ हुने भनेर हेप्न पाइन्छ? हो, सङ्घर्षको पृष्ठभूमि छ, भूमिगत गएको हुनाले तेज तरार दिमागको मान्छेले पनि त्यतिखेर पढ्न पाएन। तर तपाईँले मौका पाउँदा पाउँदै तपाईँले किन पढ्न सक्नु भएन? त्यसको हिंताबोध, कुण्ठा तपाईँले व्यक्त गर्नुभएको छ। तपाईँले यदि, मैले 79.9% को हिसाबले भनिरहेको छु, मेरो सूचना अनुसार तपाईँले नेपालबाट एसएलसी पास गर्न सक्नु भएको छैन। यदि तपाईँले पास गर्नुभएको छ भने यो च्यालेन्ज होइन, मेरो 10 औँला जोडेर विनम्र अनुरोध छ। म तपाईँले यदि प्रमाणित गरिदिनु भयो, तपाईँले फेसबुक लाइभ आएर अथवा प्रमाणसहित म नेपालबाट एसएलसी पास गरेको भन्नु हो भने म सार्वजनिक रूपमा लाइभमा आएर तपाईँसँग क्षमा प्रार्थी हुनेछु, तपाईँप्रति म एक्सक्युज गर्नेछु र तपाईँलाई क्या बात भन्नेछु। र मैले यही कुरा तपाईँलाई राख्न चाहन्छु। र अर्को कुरा के भने, जस्तो यहाँहरूले याद गर्नुभएको छ, घाटघाटको पानी खाएकाहरू, विभिन्न गाईको तिउन चाखेकाहरूको बारेमा धेरै कुरा नगरौँ, किनभने अब ज्ञानेन्द्रजी के हो क्या, बडो रहस्यमय कुरा हो। घरि म सेकेन्ड लेफ्टिनेन्टमा पनि नाम निकालेको मान्छे भन्नुहुन्छ, घरि 7 वर्ष दिल्ली बसी भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। उहाँको कुराको ठेगानै भएन भने उहाँ के हो, हु इज हि, उहाँको एक्चुअल आइडेन्टिटी नेपाली सामु आउनु पर्यो। अब मैले तपाईँलाई एउटा कुरा भनौँ, उहाँको दाबी अनुसार उहाँ अखिल क्रान्तिकारीमा पनि हुनुहुन्थ्यो अरे। अब कुन पोजिसनमा हुनुहुन्थ्यो? तात्कालीन नेकपा माओवादी समर्थित अखिल क्रान्तिकारीमा काम गरेको दाबी गर्नुभएको छ। यदि यो दाबीमा दम छ भने, यो दाबी सत्य हो भने तपाईँले स्पष्ट रूपमा भन्नु पर्यो, म अखिल क्रान्तिकारीको फलाना कमिटीमा थिएँ, फलाना ठाउँमा थिएँ भनेर तपाईँले दाबी गर्नु पर्यो। अब तपाईँले त हेर्नुहोस् 49 सालको जन्ममिति भन्नुभएको छ, आश्चर्यजनक कुरा गरिरहनु भएको छ। तपाईँको हाउभाउ कटाक्षे, तपाईँको अब सबै भाव भङ्गीमा हेर्दा तपाईँलाई, अब मैले भनिहालेँ, तपाईँ सँगै जाँच दिएको मान्छे अहिले 34 वर्ष पुगिसकेपछि कसरी तपाईँ 49 साले हुनुभयो, अचम्म लागिरहेको छ। अनि तपाईँले गरेको दाबी अनुसार ल मानौँ 49 सालमा तपाईँ जन्मिनुभयो, कतिलाई त म जनयुद्धमा लागेको थिएँ भन्न समेत भ्याउनु भएछ। तपाईँ 52 सालको जनयुद्धमा कसरी लाग्नुभयो त? शिशु अवस्थामै कोक्रोमै लाग्न सकिन्छ त?
अब यो कुरा पनि ताजुब आश्चर्य लाग्दो छ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, घरि तपाईँ नेपाली काङ्ग्रेसको घाटको पानी खान पुग्नुहुन्छ, घरि कहाँ लकिरको फकिर भएर एउटा अतिरिक्त प्रेतात्मा जस्तो भड्किने काम नगर्नुहोस्। तपाईँमा ऊर्जा छ, तपाईँमा शक्ति छ। म भन्छु रूपान्तरित हुनुहोस्, आउनुहोस्, नेकपामा आउनुहोस्, राजनीति गर्ने सोख छ भने नेकपामा आउनुहोस्, होइन भने चुनावमा जमानत जफत हुने वडा सदस्य योग्यताका मान्छेहरू बटुलेर ठुलो बात बहादुरी गर्नु, फेसबुके फन्डा मचाउनुको कुनै अर्थ छैन। रविन्द्र मिश्रका पनि फ्यान फलोअर थुप्रै थिए, तर चुनावमा के भयो, त्यो सेलिब्रिटी बेलुन प्याट्टै फुट्यो। आज उहाँ वास्तवमै भन्ने भने ओल्लो घाट न पल्लो तिरको, अब यता न उता मुलाबारी भित्ताको स्थितिमा हुनुहुन्छ। अब उहाँलाई भोट दिनेहरूले कसरी पश्चाताप गरिरहेका छन् भने हामीले छुचुन्द्राको टाउकोमा चमेलीको तेल लगाइदिएछौँ, धत्तेरीका हामीलाई धिक्कार छ भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि कमी कमजोरीको बावजुद पनि दल भनेको जनताको प्रतिनिधि हो। यो लोकतान्त्रिक गणतन्त्रमा दलकै श्रेष्ठता दाबी हुन्छ। दलले कमजोरी गर्यो भने त्यसलाई घोक्रे ठ्याक लगाउने अधिकार न्यायाधीश रूपी भगवान रूपी जनतालाई प्राप्त छ। त्यस कारणले गर्दाखेरि दलको विकल्प खोज्नु भनेको तानाशाही तन्त्रको सुरुङमा छिर्नु हो, अर्को तानाशाही तन्त्रको हुङ्कार गर्नु हो। त्यो किमार्थ हुन सक्दैन, हामी हुन दिँदैनौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ सचिएर रूपान्तरित भएर यहाँ रत्नाकर डाकु त वाल्मिकी हुन सकेको छ भने तपाईँले के नै त्यस्तो बबन्डर भुल गर्नुभएको छ र? होला तपाईँले अलिकति हिजोको कुण्ठाको कारण हुनसक्छ है। अब म ठोकेर भन्न सक्दिनँ, प्राप्त सूचना अनुसार तपाईँले घर गाडी जोड्नु होला, व्यक्तिगत सोख गर्नु होला। अब राउटे कुलमा जन्मिएर आफूलाई एउटा राम्रो जातिमा जन्मिए भन्ने एउटा महानता पाल्नु त कता हो कता हिंताबोध पालेर तपाईँले आफूलाई नक्कली ठकुरी दाबी गर्नु होला। अब गर्दै नगरेको एसएलसी पास गरेँ भनेर हुङ्कार गर्नुभएको होला। अनि त्यसपछि तपाईँले अरू विभिन्न फन्डाहरू मचाउनु भएको होला, महत्त्वाकांक्षा राख्नु भएको होला। तपाईँ कुनै त्यस खालको जघन्य महाअपराध त तपाईँले गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि अहिले पनि सच्चिने ठाउँ छ। आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामी योगदान गर्न अगाडि बढौँ। हामी एउटा सहयात्री भएर पनि अगाडि बढ्न सक्छौँ। तपाईँमा जोस छ, जाँगर छ, अगाडि बढ्नुहोस्, तपाईँको सफलता होस्, प्रगति होस्, म यही भन्न चाहन्छु। र एउटा कुरा के हुन्छ भने न्युटनको थर्ड ल जसको विषयमा मैले तपाईँलाई बताइरहनु पर्दैन, तपाईँले पनि पढ्नु भएको होला। प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। ज्ञाननजी, यो कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँ वाकिफ हुनुहुन्छ, वेल अन्डरस्टुड हुनुहुन्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने तपाईँले जति कडा प्रतिक्रिया दिनुहुन्छ नि, जसरी हलाहल 20 रुपियाँ त्यो गाली गलौजको वर्षा गर्नुहुन्छ नि, ठ्याक्कै हामी जस्ता सभ्य सोबर जेन्टिल मान्छेले त बोली कडा भए पनि सभ्य भाषामा बनाउला। तर तपाईँलाई त्यत्तिकै असभ्य तरिकाले गाली गलौज गर्ने मान्छेको पनि कमी हुँदैन। त्यस कारणले गर्दाखेरि मैले यहाँ जे सुनि, जे मैले सूचना प्राप्त गरेँ र जे तपाईँको विषयमा अनुभव गरेँ त्यो कुरा राखेँ। तपाईँले माइन्ड नगर्नु होला। यो जसले तपाईँको फ्यान फलोअर, तपाईँका डायट फ्यान अथवा तपाईँका विरोधीहरू तपाईँकालाई महिषासुर जस्तो बनाएर हेट गर्ने अथवा तपाईँलाई देवादिदेव महादेव बनाएर शिरफुल बनाउने सबै जसले यो हेर्नु भएको छ त उहाँहरूले महसुस गर्नुभएको होला। म कतैपट्टि ढल्किने कोल्टिने खालको मान्छे होइन। र म अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास टाइपको मान्छे पनि होइन। तर तपाईँको विषयमा जुन जुन प्रश्नहरू उठेको छ, पब्लिकले उठाएको छ, आज तपाईँले जसरी खेलोमेलो गरिरहनु भएको छ, तपाईँले यो के गरिरहनु भएको छ? लोकतान्त्रिक गणतन्त्र, यसको नेतृत्व हिजो लडेर आएको, कमी कमजोरीको बावजुद पनि एउटा महान कामहरू गरेर अगाडि बढिरहेको यो नेतृत्वलाई खोइलाएर भुत्ल्याएर तपाईँले एउटा नोकरशाही तन्त्र अथवा एउटा निरङ्कुश पञ्चायत बिउजाएर त्यो पञ्चायती प्रेत आत्माहरूलाई बिउताएर के फाइदा पाउनुहुन्छ? यसको फाइदा के छ? र अर्को कुरा, नेपाललाई अनन्त द्वन्द्वको भड्खालोमा झाकेर नेपाललाई सिरिया बनाउने, रुवान्डा बनाउने, हुन त पल कागमेले अहिले ड्यामेज कन्ट्रोल गरिरहेका छन्। त्यहाँ समृद्धि र विकासको मेगा प्रोजेक्ट सुरु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सदिक्षा पाल्नु भएको छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू नेतृत्वले नेपाली काङ्ग्रेसमा पनि कन्फिडेन्ट बलिएर यो एउटा महाविपत्तिको बेलामा पोलिटिकल प्रोपोगन्डा बिना अहिले जनताको हामीले सेवा गर्नु छ। रोग भोग गरिबीमा पिल्सिएकाहरूलाई खाना नाना छाना उपलब्ध गराउनु छ। अहिले हामीले घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नु छ। कोरोनामाथि संसारले विजय प्राप्त गर्नु छ। यो प्राकृतिक विपत्ति जुन डिजास्टर आएको छ त्यो माथि हामी अवश्य पनि विजय प्राप्त गर्दै तेस्रो विश्वयुद्धभन्दा पनि खुङ्खार रूपमा यो नआओस् भन्नको निम्ति यो एउटा हुनसक्छ न्यू ग्लोबल अर्डरको निम्ति एउटा पृष्ठभूमि तयार भएको होस् अहिले। र चाइनाले र रुसले, चाइना भनेको अबको
ग्लोबल इकोनोमिक पावर हो र रुस भनेको न्युक्लियर पावर हो। त्यसकारण यो दुईटाको जुन स्ट्रेटेजिक एलायन्स छ यसले नयाँ सम्भावनाको क्षितिज उगारेको छ। अब अमेरिका जसरी हेर्दा हेर्दै सेकेन्ड वर्ल्ड वार पछि सोभियत युनियन र अमेरिका जसरी इमर्ज भएका थिए, अब चाइना र तत्कालीन सोभियत सङ्घको लिगेसी बोकेको रुस, भ्लादिमिर पुटिनले नेतृत्व गरेको रुस र चीन अब संसारमा महाशक्तिको रूपमा आउँदैछ र यसले एउटा विश्व व्यवस्थाको नेतृत्व गर्नेछ भन्ने धेरै इकोनोमिस्ट पल क्रुगम्यान अनि जोसेफ स्टिग्लिज लगायतले दाबी गरिरहेका छन् र यो दाबीमा दम पनि छ। पल क्रुगम्यान त्यही व्यक्ति हुन् जसलाई डोनाल्ड ट्रम्पले होच्याएर फेक न्युज अवार्ड दिएका थिए, नोबेल पुरस्कार विजेता। र ज्ञानेन्द्रजीको महत्त्वाकांक्षा कहिलेकाहीँ बडो हास्यास्पद लाग्छ कि अचम्म लाग्छ, अनौठो लाग्छ, ताजुब लाग्छ। उहाँको लेखाइ हेर्नुहोस् तपाईँ, मैले अपमान गरेको होइन। उहाँले अब गणतन्त्र लेख्न पनि उहाँलाई त्यो साउ अक्षर छिचोल्न गाह्रो हुँदो कि के हो, लेख्ने कुरामा उहाँको यति व्याकरणिक भाषिक मिस्टेक छ कि त्यो यस्तो लाग्छ कि उहाँ प्राइमरी स्टुडेन्ट हो, प्राइमरी स्कुलको स्टुडेन्ट जस्तो उहाँको लेखाइ छ। तपाईँ हेर्नु होला एकचोटि, कृपया त्यसलाई करेक्सन गर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, करिश्मा मानन्दरले जस्तै तपाईँले स्कुल जीवनको पढाइ टुटेको छ भने फेरि जोड्न सक्नुहुन्छ। तपाईँलाई हामी स्याबास भन्छौँ, क्याबात भन्छौँ, अगाडि बढ्नुहोस्, शुभकामना दिन्छौँ, सहयोग पनि गर्छौँ। विदाउट हेजिटेसन त्यो दिशामा अगाडि जानुहोस्। सुरेन्द्र भण्डारीजीलाई उहाँको दाजुले भन्नुभएको रहेछ, मेरो भाइको पढाइ बिग्रियो, पढाइ जोड्नु पर्यो भनेर त्यतिखेर भन्नुभएको रहेछ। यो कुरो पनि मैले तपाईँलाई स्मरण गराएँ, किनभने तपाईँलाई यदि त्यो कुण्ठा हिंता बोध छ भने, तपाईँ तेज तरार दिमागको हुनुहुन्छ भने तपाईँ पढ्न सक्नुहुन्छ, प्रगति गर्न सक्नुहुन्छ। ज्ञानेन्द्रजी, अब संसदले कानुन बनाउँदैछ, दारीवाल टिभी सेलिब्रेटीलाई पनि चेतना भया, अब स्नातक नभइकन सांसद हुन नपाउने दिन आउँदैछ, त्यतिखेर तपाईँ के गर्नुहुन्छ? तपाईँको महत्त्वाकांक्षा त उडायो सपना सबै होरीले टाइपले मुरलीधरको गीत जस्तो समाप्त भएर पानीको फोका जस्तो फुटेर जान सक्छ। त्यसकारण बेलैमा मौका आउँछ, पर्खिँदैन बगेको खोलो फर्किँदैन भने जस्तै बेलैमा बुद्धि पुर्याउनु होला। अब नायक फिल्मबाट उत्पात प्रभावित हुनुभएछ क्यारे। म सिनेमाको पारखी होइन, यदा कदा हेर्छु। यहाँ नवलजीले पनि यो भिडियो हेरिरहेको मैले देखेको छु। उहाँ एउटा दिग्गज सिनेमाकर्मी, एउटा कानुनी पृष्ठभूमिको व्यक्तित्व हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ, राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, नायक हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ। उहाँ लगायत धेरै साथीले हेरिरहनु भएको छ। अब फिल्मको विषयमा मैले उहाँहरूको अगाडि केही कुरा भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो ठहर्ला। तर नायक फिल्म हेरेर उत्पात प्रभावित भएका ज्ञानेन्द्रजीको दिमागमा एउटा भूत सवार भएछ। एक दिनको लागि फेरि अर्को अनौठो दाबी छ, अर्थमन्त्री र परराष्ट्र मन्त्री चाहिँ मानौँ हाम्रो युवराज खतिवडाजी र प्रदीप गेवालीजी भइराख्ने रे, उहाँलाई एक दिन अधिकार दिए, उहाँले सारा चमत्कार गरेर चुके ल्याङले जस्तै एकै रातमा, जसरी एउटा चिनिया लोककथामा तपाईँले पढ्नु भएको छ, एकै रातमा तरक्की गरे जस्तै उहाँले तरक्की गरिदिनुहुन्छ अरे। अब फेरि पछि मैले बोलेको होइन भन्नुहुन्छ, उहाँ त चमत्कारिक हुनुहुन्छ, म्याथमेटिकल, उहाँको दिमाग हेर्नुहोस् कति तेज छ, 50 + 10 70 भनिदिनुहुन्छ। उहाँको यस्तो तेज तरार दिमाग छ कि यो 1000 जिब्रा भएका शेषनागले पनि उहाँको यो महिमा गान गर्न सायद नसक्लान्। अब उहाँले कस्तो दाबी गर्नुभएको, अब मन्त्रालय र मन्त्रीको अधिकार अरूले राखोस् रे, केही अधिकार उहाँलाई दिँदा उहाँले तरक्की गरिदिनुहुन्छ भन्ने बित्तिकै यो त वास्तवमा भन्ने हो भने संसारको 8औं आश्चर्यमा अर्को एउटा आश्चर्य थपेर 9औं आश्चर्य यसलाई मानिदिए हुन्छ। उहाँको दाबी अनौठो छ। उहाँ एउटा देवदूत जस्तो टप्किनु भएको छ। नेपाली सामाजिक आकाशमा झिलिक्क उदाएको धूमकेतु जस्तो व्यक्तित्वको रूपमा उहाँलाई कतिपयले लिन्छन्। त्यसकारणले गर्दाखेरि ज्ञानेन्द्रजी, तपाईँको व्यक्तित्वलाई हामी कसरी वर्णन गर्न सक्छौँ? 3 त्रिलोक 14 भुवन, आकाश पाताल धुई पाताल सबै जोड्न सक्नुहुन्छ। फेरि सेरो फेरो सबै तपाईँको, तपाईँलाई नबुझेको, तपाईँले नपढेको, तपाईँले थाहा नपाएको विषय नै छैन। तपाईँ रहस्यदर्शी हुनुहुन्छ, नस्ट्रेडमस जस्तो भविष्यवाणी गर्न पनि सक्षम हुनुहुन्छ। तपाईँमा त्यो सुरवीरपन छ, तपाईँ एकदम मस्कुलर हुनुहुन्छ, तपाईँ विद्वानमा पनि त्यत्तिकै विद्वान, बलियोमा पनि तपाईँ माइक टाइसनलाई पनि रिङमा पछार्न सक्ने बलियो। तपाईँलाई के शब्दले विभूषित गरौँ क्या म? अब आधुनिक नारद जस्तै संवाद गर्न सक्ने कला पनि छ, गोयबल्सको जस्तो प्रोपोगन्डा गर्ने खोबी पनि छ, एडल्फ हिटलरको जस्तो अरूलाई अरूको छातीमा बुलडोजर चलाइदिन्छु भन्ने दम्ब राख्ने शक्ति पनि छ। अनि त्यसपछि आहा क्यूको साँचो कथाको आहा क्यू जस्तो पात्रले जस्तो ज्याद्रो चिन्तन पनि राख्न सक्नुहुन्छ। अब तपाईँलाई के परिभाषाले म विभूषित गरौँ, के उपाधि दिउँ, कुन त्रिशक्ति पट्ट, सम्मानको कुन त्रिशक्ति पट्ट र दोसल्ला ओढाइदिउँ? तपाईँको
महिमा अपरम्पार हामी जस्ता साधारण मनुवाले वर्णन गर्न सकेन हो ज्ञानेन्द्रजी। ल अगाडि बढ्नुहोस्, सफलता होस्, उन्नति प्रगति मिलोस्, तपाईँको जीवनमा खुसियाली छाओस्, हरियाली आओस्, बहार आओस् र तपाईँले आगामी दिनमा दुबो जस्तै बौलाउने अवसर पाउनुहोस्। मैले भनेका कतिपय कुरालाई तथ्यसहित यदि तपाईँले खण्डन गरिदिनु भयो भने म सार्वजनिक रूपमा एक्सक्युज गरौँला, आत्मालोचना गरौँला। होइन भने इतिहासको कठघरामा उभिएको तपाईँलाई अहिले प्रश्नहरूले व्याख व्याक्ति पारेका छन्, तपाईँको कठालो समाएका छन्, तपाईँले ती प्रश्नको जवाफ नदिकन सुख पाउनुहुन्न। र तपाईँलाई अहिले हामीले जुन प्रश्न उठाएका छौँ तपाईँको सम्मानको निम्ति, तपाईँको सार्वजनिक व्यक्तित्वलाई एड्रेस गरेर हामीले यो प्रश्न उठाएका हौँ। अलिकति लाइटले धोका दिएको छ। म यति भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो फेसबुकमा खोज्दा साथ आइजाला, म यही भन्न चाहन्छु। र अर्को कुरा म भन्न चाहन्छु, आधुनिक जालन्धरहरूलाई अब यहाँ कुनै स्पेस छैन है। भनाइको मतलब के भने श्री स्वस्तानी व्रत कथाको जालन्धर जो महादेवको स्वरूप धारण गरेर पार्वतीलाई बारम्बार छल गर्थ्यो, अब कुनै पनि जालन्धरले त्यो खालको रकमी जालजेल लोभी पापी कृत्य लीला अपरम्पार लीला प्रस्तुत गर्न सक्दैन, किनभने यो साइन्स एन्ड टेक्नोलोजीको जमाना हो। हात हातमा प्रविधि छ। हामी इमान्दारीपूर्वक इमानको रोटी खाएर अगाडि बढौँ, एक बारको जुनीमा सत्यनिष्ठ भएर अगाडि बढौँ, सत्य बोलौँ, प्रिय बोलौँ, सर्वजन हिताय भन्न चाहन्छु, बहुजन हितायको मान्यता राख्न चाहन्छु। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया। म यति भन्न चाहन्छु, मेरा आलोचकहरू पनि मेरा सम्पत्ति हुन्। मलाई जसले आलोचना गर्नुहुन्छ कोही बात छैन, तपाईँहरू मलाई पत्थर ढुङ्गाले हानिदिनुहोस्, म तपाईँहरूलाई फुलले स्वागत गरौँला। र तपाईँहरूले धेरै ढुङ्गा हान्नु हो भने म आफ्नो अस्तित्वको, म आफ्नो जिन्दगीको, म आफ्नो एउटा सफलताको त्यसलाई जग बनाइदिउँला, कोही बात छैन। र म फेरि पनि भन्न चाहन्छु, काग कराउँदै गर्छ, पिना असुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोक्दै हजार, हात्ती लम्के बजार। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ। तपाईँको आफ्नो चिन्तन अनुसार अरूलाई आफ्ना कुराहरू नकोच्याउनुहोस्। तपाईँ जे हुनुहुन्छ त्यही रूपमा अगाडि बढ्नुहोस्। तपाईँको सफलता होस्, तपाईँलाई खुसी मिलोस्, तपाईँको जीवनले तरक्की गरोस्। ज्ञानेन्द्रजी तपाईँको हित चिन्तक हुँ। तपाईँ मेरो अब भाइ उमेरको हुनुहुन्छ, मित्र हुनुहुन्छ। तपाईँले यसमा माइन्ड नगर्नुहोला। ठुलो छाती बनाएर, प्रजातान्त्रिक सोच बनाएर, आलोचना सहेर, टोलरेन्सी देखाएर, एउटा हार्मोनी कायम गरेर, असहमतहरूको बिचमा पनि सहमति खोजेर, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुज अनुसार अब समाजवादी चिन्तन त तपाईँले पाल्न सक्नुहुन्छ कि हुँदैन? कमसेकम लोकतान्त्रिक भएर अगाडि बढिदिनुहोस्। तपाईँसँग स्वस्थ संवाद गर्न सकियोस्। तपाईँ एकदम रौद्र मुद्रामा दुर्वासा भएर त्यसै भैरव भएर ताण्डव गर्ने गरी प्रस्तुत नहुनुहोस्। ममा भएका कमी कमजोरी केही छन् भने पनि देखाइदिनुहोस्। म त्यसलाई सच्याउनको निम्ति हमेसा तयार रहनेछु। हेर्नेहरू जसले देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूको पनि एकमुष्ट सफलताको म कामना गर्न चाहन्छु। दुबो जस्तै मौलाउँदै जानुहोस्, सुनाखरी जस्तै चहक महक लिएर, लालीगुराँस जस्तै चहक महक लिएर अगाडि बढ्नुहोस्। तपाईहरू त्यो ढङ्गले अगाडि बढिदिनु भयो भने म खुसी हुनेछु। तपाईँको पनि सफलताको कामना गर्न चाहन्छु। र अर्को कुरा पनि म भन्न चाहन्छु कि नेकपा अहिले एकीकृत भावनाका साथ देश र जनताको नेतृत्व गर्नको निम्ति नेतृत्वमा एउटा अभूतपूर्व एकता कायम भएको छ। हामी अगाडि बढ्छौँ। हामीमा भएका कमी कमजोरीहरूको पनि धोइ पखाली गर्छौँ। हामीमा त्यो नैतिकताको डिटर्जेन्ट पाउडर पनि छ। हामी असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मुभमेन्टको मान्यतालाई आत्मसात गर्दै पञ्चशीलताको आधारमा हामी अगाडि बढ्छौँ। हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन त्यही ढङ्गले तय गर्नेछौँ। हाम्रो अर्जुन दृष्टि भनेको विकास र समृद्धि हो। हामी जनतालाई खाना नाना छाना उपलब्ध गराउन चाहन्छौँ। हाम्रो लक्ष्य समाजवाद हो। समाजवादभन्दा दायाँ बायाँ ढिम्किने म्यान्डेट हामीलाई छैन। हामी अगाडि बढ्छौँ। र मैले फेरि पनि भने विकनेसहरूलाई सच्याउने गुन्जाइस छ, हामीले सच्याउँछौँ। हामी काम गर्छौँ। धेरै एक्सपेक्टेसन छ, जनताको आशा भरोसा विश्वास हामीमाथि टिकेको छ, त्यसलाई हामी खेर जान दिँदैनौँ। म यही भन्दै यो शुभ सन्ध्या भन्दै गुड इभिनिङ भन्दै तपाईँहरूको यो साँझ बडो रमणीय छ। अहिले पानी त यहाँ परिरहेको छैन, एउटा गोधुली साँझ भन्छ यसलाई, एकदम सुरम्य छ। तपाईँहरूको पनि जिन्दगीमा यस्तै स्वर्णिम क्षणहरू आओस्। जो साथीहरूले अहिले सुखद अनुभूति गर्नुभएको छ, दुःखद अनुभूति गर्नुभएको छ, सुख वा दुःख भनेको क्षणिक हुन्छ, त्यो दीर्घजीवी टिकाउ हुँदैन। सुख आउँछ त्यो जान्छ, दुःख आउँछ, दुःख पनि 2 दिने पाउना भएर आउँछ, त्यो पनि अन्त्य हुन्छ। त्यसकारण सुखपछि दुःख, दुःखपछि सुख, दिनपछि रात, रातपछि दिन आउँदै गर्छ। यसलाई हामीले समभावमा हेर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र फेरि पनि म यही भन्न चाहन्छु, तपाईँहरूको जीवनले नसोचेको उन्नति प्रगति हासिल गर्दै अगाडि बढोस्।
तपाईहरुको जीवनले लक्ष्यको सगरमाथा चुम्न सकोस् म यही भन्न चाहन्छु। बरु केही कमी कमजोरी छ भने मेरो थाप्लोमा थोपर्दिनुस्। त्यो महानताहरू तपाईको उपहार भए म यही भन्न चाहन्छु। र यो महान राष्ट्र, यो प्राणभन्दा प्यारो देश जसलाई हामी मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्छौं। यो देशभन्दा ठूलो कुरो केही पनि छैन। हाम्रो प्राणभन्दा प्यारो यो देश जसको सीमा रेखा हाम्रा वीर पुर्खाहरूले आफ्नो रगतले कोरेका छन्। यो देशको रक्षा र विकासको निम्ति कुनै पनि कसर बाँकी राख्दैनौं। एकलो बृहस्पति भएर पनि अलोकप्रिय सत्य बोल्नको लागि हामी शुक्ररात्रि हेमलक विष पिए जस्तै यदि पिउनु पर्छ भने पनि त्यसको लागि तयार हुनुपर्छ। सत्यको लागि, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढ्नुपर्छ। असत्य विरुद्ध, हरेक किसिमका तिकडमबाजी, षड्यन्त्र विरुद्ध, पेलपाल झेलझल ठेलठाल विरुद्ध, कसैले हामीलाई अहिले गरी नथुखैरे कुडा कर्कट झार पत्कर जस्तो सामन्ती हिसाबले पेलपाल झेलझल ठेलठाल गर्न खोज्छ भने त्यो सब प्रतिकार गरेर, त्यो सब सामना गरेर जीवनको लक्ष्यमा अगाडि बढ्नुपर्छ। हामी निरन्तर अगाडि बढ्नुपर्छ। जीवन सङ्घर्ष हो जीवन। अनि त्यसपछि रोक्ने को हो दूरदर्शी भन्ने तपाईले रामेशको गीत सुन्नु भएको छ। त्यो गीतको भावलाई पक्रिएर जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बीपी, गौतम बुद्ध, लक्ष्मीप्रसाद देवकोटाका सत्मार्गहरू पहिल्याएर मार्क्सदेखि अब्राहम लिङ्कन, मार्टिन लुथर किङ जसले आई हेभ अ ड्रिम भन्ने एउटा महान विचार राख्नु भएको थियो, ती सबै विचारका कुञ्जी हेरेर त्यसलाई क्यापिटलाइज गरेर त्यसलाई अझ बढी मोडिफिकेसन गरेर प्युरिफाई गरेर हाम्रो माटोमा बनेको एउटा नितान्त नेपालवादी दर्शनको आधारमा हामी मार्क्सवादी हौं, लेनिनवादी हौं, अन्ततः हामी नेपालवादी हौं। नेपाल फर्स्ट पोलिसी लिनुपर्छ। हामीले वास्तवमै नेसन फर्स्ट पोलिसी लिनुपर्छ। देशभन्दा ठूलो कुरो केही पनि छैन। मानवता र देश नै सर्वोपरि हो। जिउ रहे घिउ खाइन्छ साथी हो। देश रहनुपर्छ। यदि देश रह्यो भने रिङमा हामी कुस्ती खेलौँला, नेकपा भएर खेलौँला, कांग्रेस भएर खेलौँला, कोही राप्रपा भएर आउँछ भने पनि घम्साघम्सी गरौँला, गणतन्त्रवादी हौँला, अलिकति छिर्के मिर्के मण्डली पनि देखा पर्लान्, तिनसँग पनि घम्साघम्सी गरौँला, सामना गर्नु पर्ला। पहिला यो देश स्वाभिमानी देश, यो महान देश, यो लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो हाम्रो देश सानो छैन, सबै भव्य गरिमामय विशाल छ, सुरम्य छ, प्राकृतिक स्रोतले भरिभराउ छ। यस्तो महान देशलाई, यो सुनको टुक्रा जस्तो देशलाई अझ हामीले एउटा सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने संकल्प र सपना बोकेका हामी देशभक्त योद्धाहरू निरन्तर अगाडि बढ्नुपर्छ। यो देश विरुद्ध शत्रुहरूले यदि हात लम्काएर आँखा चम्काए भने तिनीहरू विरुद्ध अरिङ्गालको गोलो जस्तो भएर जाइ लाग्नुपर्छ। यही स्पिरिटका साथ, यही भावनाका साथ यो लाइभबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ सन्ध्या, के अरे शुभ साँझ भन्न चाहन्छु। रात परिसकेको छैन। यहाँहरूको जीवनमा उन्नति प्रगति हुँदै जाओस्। यो लाइभ जसले भर्खरै हेर्नु भएको छ, यो लाइभको अन्त्यपछि फेरि तपाईहरुले यदि चाहनुहुन्छ भने यो भिडियोलाई फेरि हेर्न सक्नुहुन्छ। मैले यसलाई फिनिश गर्छु, यसलाई म समाप्त गर्छु, यसलाई बिट मार्छु, मैजारो गर्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो सामाजिक सञ्जालमा फेसबुकमा सर्च गर्न साथ आइजाला। तपाईहरुको जीवनमा पनि लटालट उन्नति प्रगति तरक्की हासिल भइजाला, यही भन्न चाहन्छु। हस्त नमस्कार। तपाईहरुको जीवन सुखमय होस् यही कामना गर्न चाहन्छु। नमस्ते, धन्यवाद।